Health Patton Academy of Health Sciences. He's been working as a researcher, teacher, and training facilitator since 1993. May I have the pleasure of welcoming our chair, Professor Madhusudhan Subedi. Let's welcome him with a big round of applause. Likewise, we have the next chair, Professor Goma Devi Niraula. She's a master in sociology and nursing in women's health and development. Experience of over 38 years in the field of nursing with leadership roles in clinical training, academic and policy level activities, and has worked as Chief Nursing Administrator, President of Nepal Nursing Council, Director of Nursing and Social Security Division, MOSP, DOHS. Currently, she is the President of Midwifery Society of Nepal. Professor Goma Devi Niraula. म सबैजनालाई लन्च पछिको सेसनमा स्वागत गर्न चाहन्छु. I request everybody to gather in the hall. We are all set to begin the next session for the day. हामी अहिले यो सेसनलाई समयमा सुचारु गर्न सकेनौं भने हाम्रो कार्यक्रम लम्बिने छ. अन्ततगतो घाटा हामी सबैलाई हुनेछ. घाटा इन अ सेन्स हाम्रो स्केड्युल, आफ्नो पर्सनल स्केड्युल बिग्रिनेछ. नयाँ सालको आज तपाईहरुको पनि प्लान होला. So we are all set to start the session on time. समयमा सुरु भयो भने हाम्रो सेसन समयमा सकिनेछ. र अबको यो सेसन अगाडि बढाइदिनु हुनका लागि म चेयरहरुलाई अनुरोध गर्न चाहन्छु. We have Professor Madhusudhan Subedi and Professor Goma Devi Niraula as chair for the session. Up next. Thank you. Thank you. हामी ढिलो नगरी सुरु गरौँ. हामीले ढिलो नगरी सुरु गर्यो भने एउटा टाइममा सकिन्छ, अर्को सबै प्रेजेन्टरले आफ्नो टाइम युज गर्न पाउनुहुन्छ. हैन त्यहीबाट पार्टिसिपेन्टलाई बोलाउनु पर्यो प्रेजेन्ट गर्न. हाम्रो यो सेसनमा यो अच्युतराज पाण्डे हुनुहुन्छ, थीमेटिक पेपर वाइडर डिटर्मिनेन्ट्स अफ हेल्थमा. कृपया तयारी अवस्थामा रहिदिनु होला. जीवन कार्के हुनुहुन्छ, किरण प्रसाद भण्डारी हुनुहुन्छ, सुशील नेपाल, सृजन विष्ट, प्रतिभा ओली र अमित अर्याल. कृपया अगाडिको रोमा आएर बस्दिनु होला, जसले गर्दा तपाईहरुलाई पछि प्रेजेन्टेसन गर्न सजिलो हुन्छ. अब ढिलो नगरिकन यो वाइडर डिटर्मिनेन्ट्स अफ हेल्थमा आफ्नो प्रस्तुति गरिदिनु हुन म अच्युतराज पाण्डेलाई अनुरोध गर्दछु. अच्युतराज पाण्डे पब्लिक हेल्थमा लामो अनुभव छ उहाँको. उहाँ चाहिँ अहिले युनिभर्सिटी अफ बर्गेनसँग जोडिनु भएको छ. नेपाल हेल्थ रिसर्च काउन्सिलमा पहिले हुनुहुन्थ्यो. हेल्थ इकोनोमिक्स एसोसिएसन एन्ड हेल्थ सिस्टम रिसर्च फेलो हर्ड इन्टरनेसनलमा पनि आबद्ध हुनुहुन्छ. उहाँले थुप्रै आर्टिकलहरू पब्लिस गर्नुभएको छ र उहाँ पब्लिक हेल्थको एक्सपर्ट हुन्छ. अच्युतराज पाण्डे प्लिज. हस्, धन्यवाद सर. म समय धेरै वेस्ट नगरिकन सिधै विषयवस्तुमा प्रवेश गर्न चाहेँ. आजको यो सेसनमा म वाइडर डिटर्मिनेन्ट्स अफ हेल्थ र एक्सेलरेटिङ प्रोग्रेस टुवर्ड्स हेल्थ इक्विटी भनेर डिल गर्छु. यसमा चाहिँ के छ भने आजको फर्स्टको प्लेनरी सेसनमा कतिपय वाइडर डिटर्मिनेन्ट्स अफ हेल्थको एस्पेक्टहरू कभर भएको छ. डाक्टर बरालको इक्विटीमा कम्प्रिहेन्सिभ प्रेजेन्टेसन थियो, त्यसले गर्दाखेरि केही स्लाइड्सहरू चाहिँ म स्किप गर्छु. र आज मैले यो प्रेजेन्टेसनमा कभर गर्न चाहेको टपिक्स सबैभन्दा पहिला म वाइडर डिटर्मिनेन्ट्स अफ हेल्थ भनेको के हो र यो किन इम्पोर्टेन्ट छ भन्ने विषयमा चर्चा गर्छु. त्यसपछि सेलेक्टेड वाइडर डिटर्मिनेन्ट्सहरू जस्तै इन्भाइरोमेन्ट र क्लाइमेट चेन्ज, एग्रिकल्चर, फुड प्रोडक्सन र न्युट्रिसन, एन्टिमाइक्रोबियल रेसिस्टेन्स, वर्क कन्डिसन र अकुपेसनल रिस्क, डिजास्टर र डिस्प्लेसमेन्ट को बारेमा चर्चा गर्छु. साथसाथै इक्विटी सिनारियोको र त्यसको पोटेन्सियल एक्सन्सहरूको बारेमा चर्चा गर्छु. साथै हामी अन्त्यमा टेक होम मेसेज लिएर जानेछौँ. अब यो वाइडर डिटर्मिनेन्ट्स अफ हेल्थ भन्दाखेरि हामीले फर्स्ट डेको फर्स्ट प्लेनरीमा हाम्रो हेल्थ सिस्टम कस्तो हुनुपर्छ भन्ने चर्चा गरेका थियौँ. हेल्थ केयरको एक्सेस, युटिलाइजेसन र क्वालिटीसँग मान्छेको ओभरअल रूपमा 20% हेल्थ डिपेन्ड गर्छ भनेर भन्छ. त्योभन्दा बियोन्डमा सोसल फ्याक्टर्स, इकोनोमिक फ्याक्टर्स र इन्भाइरोमेन्टल फ्याक्टर्समा 80% मान्छेको हेल्थ डिपेन्ड गर्छ. र आज हामी त्यो इन्भाइरोमेन्टल, सोसल र इकोनोमिक फ्याक्टर्सहरू, त्यो वाइडर डिटर्मिनेन्ट्सहरू के हो र त्यसले कसरी मान्छेको स्वास्थ्यलाई सेभ गरिरहेको हुन्छ भन्ने विषयमा चर्चा गर्छौँ.
सबैभन्दा पहिला इन्भाइरोमेन्ट र क्लाइमेट चेन्जको बारेमा चर्चा गरौँ। बेसिकल्ली यो 2016मा विश्व स्वास्थ्य सङ्गठनले एउटा प्रतिवेदन प्रकाशित गरिएको थियो। त्यसमा 133वटा डिजिज कन्डिसन्सहरूको विश्लेषण गर्दाखेरि 101वटा डिजिजहरू इन्भाइरोमेन्टल फ्याक्टरसँग लिङ्क छन् भन्ने कुरा देखिएको थियो। त्यो भनेको मतलब 76% टोटल डिजिजमध्ये 76% डिजिजहरूमा इन्भाइरोमेन्टको रोल हुन्छ भन्ने देखिन्छ। अब यसले एट्रिब्युट गर्ने बर्डन अफ डिजिज कस्तो छ भनेर हेर्ने हो भने ग्लोबल स्केलमा 20% अफ टोटल डेथ्स र 16% डाली इन्भाइरोमेन्टल फ्याक्टर्सले गर्दा एट्रिब्युट भइरहेको छ। नेपालको केसमा हाम्रो केसमा स्लाइटली धेरै छ त्यो 25% डेथ्स र 23% डाली इन्भाइरोमेन्टल फ्याक्टर्सहरूले नेपालमा एट्रिब्युट गरिरहेको छ। यो भनेको कति हो भन्दाखेरि हाम्रो नेपालमा प्रति वर्ष 46,687 डेथ्सहरू इन्भाइरोमेन्टल फ्याक्टर्सले गर्दा भइरहेको छ र डालीको कुरा गर्दा 23,69,000 डाली हाम्रो इन्भाइरोमेन्टल फ्याक्टर्सले एट्रिब्युट गरिरहेको छ प्रति वर्ष। र यो चार्टमा म धेरै डिटेलमा जाँदिनँ। बिहान कम्प्रिहेन्सिभ डिस्कसन भइसकेको छ। क्लाइमेट चेन्जले कसरी ह्युमन हेल्थमा इम्प्याक्ट पार्छ, त्यसको कसरी क्वान्टिफाई गर्न सकिन्छ, त्यसको इम्प्याक्ट कति लेभलसम्म छ भन्ने विषयमा हामीले धेरै चर्चा गरेका छौँ। म यो विषयमा फेरि छिर्न चाहिनँ। अब अर्को इम्पोर्टेन्ट विषय भनेको पार्टिकुलेट म्याटर पोल्युसनको विषय हो। पार्टिकुलेट म्याटर पोल्युसन नेपालको केसमा लिडिङ रिस्क फ्याक्टर्सको रूपमा आइरहेको छ। हामीले केही वर्ष अगाडिसम्म एयर पोल्युसन भन्ने कुरा समय अनुसार केही समयको लागि चर्चा गरे पनि पछि नेग्लेक्ट गर्ने जस्तो अवस्था देखिन्थ्यो। तर यो चाहिँ लिडिङ रिस्क फ्याक्टर्सको रूपमा नेपालमा इमर्ज भइरहेको छ। पार्टिकुलेट म्याटर पोल्युसनले प्रति वर्ष 39,552 डेथ्स एट्रिब्युट गरिरहेको छ भने यसले एट्रिब्युट गर्ने डाली पनि निकै ठुलो सङ्ख्यामा छ। यो निकै महत्त्वपूर्ण रिस्क फ्याक्टर्सको रूपमा इमर्ज भएको देखिन्छ। र अर्को कुरा, नेपालमा एम्बियन्ट एयर पोल्युसन र हाउसहोल्ड एयर पोल्युसनको कुरा गर्दा 17,948 डेथ्सहरू एम्बियन्ट एयर पोल्युसन अथवा घर बाहिरको प्रदूषणले गर्दा एट्रिब्युट गरिरहेको छ भने हाउसहोल्ड एयर पोल्युसन घरभित्रको प्रदूषणले 21,603 डेथ्स एट्रिब्युट गरिरहेको छ। यो निकै ठुलो सङ्ख्या हो। 59 डेथ्स पर 100,000 पपुलेसन र 71 डेथ्स पर 100,000 पपुलेसन भनेको अरू रिस्क फ्याक्टर्सको तुलनामा निकै ठुलो नम्बर हो भनेर भन्न सकिन्छ। साथसाथै यसले निकै ठुलो सङ्ख्यामा डालीलाई पनि कन्ट्रिब्युट गरिरहेको देखिन्छ। र पार्टिकुलर म्याटरले लिडिङ एनसिडिज हामीले नेपालको केसमा विश्लेषण गर्दाखेरि नेपालको लिडिङ एनसिडिज के हो भन्दा सबैभन्दा धेरै डेथ कज गर्ने एनसिडिज भनेको सिओपिडी हो। त्यसपछि दोस्रो लिडिङ कजेस इस्केमिक हार्ट डिजिज, तेस्रो लिडिङ कजेस स्ट्रोक र चौथो लिडिङ कजेस लोअर रेस्पिरेटरी इन्फेक्सन्स हो। साथसाथै अहिले क्यान्सरको निकै चर्चा भएको छ र यो सबै कन्डिसन्सहरूमा एयर पोल्युसन इम्पोर्टेन्ट रिस्क फ्याक्टर्स भएर आएको छ। जस्तो सिओपिडीले प्रति 1 लाख जनसङ्ख्यामा 104 जनाको डेथ हुन्छ। त्यो 104 जना मध्ये 50 जना चाहिँ एयर पोल्युसनले एट्रिब्युट गरिरहेको छ भन्ने हिसाबले बुझौँ। भनेपछि हाम्रो टप 4 लिडिङ कजेस अफ डेथ्समा सबैमा एयर पोल्युसनको निकै महत्त्वपूर्ण भूमिका रहेको छ। अब हामीले केही ग्लोबल कमिटमेन्ट्सहरू गरेका छौँ। पार्टिकुलेट म्याटर पोल्युसनलाई 35 माइक्रोग्राम पर क्युबिक मिटरमा झार्ने भनेर कमिटमेन्ट गरेका छौँ। 35 माइक्रोग्राम पर क्युबिक मिटरमा एयर पोल्युसन लेभल झार्न सकियो भने हाम्रो एयर पोल्युसन रिलेटेड डेथ 67%ले घट्छ। त्यो भनेको मतलब हामीले प्रति वर्ष 26,500वटा डेथ चाहिँ प्रिभेन्ट गर्न सक्छौँ। अब यो एक्सन्सको बारेमा हामीले बिहान धेरै चर्चा गरौँ। त्यससँग रिपिट नहुने गरी म केही कुराहरू मात्रै भन्छु। जस्तो हाम्रो चाहिँ क्लाइमेट चेन्जले गर्दाखेरि अथवा इन्भाइरोमेन्टल फ्याक्टर्सले गर्दाखेरि डिजास्टरले गर्दाखेरि हेल्थ सर्भिस डिस्ट्रप्सन नहोस् भन्नको लागि एउटा आवश्यकता के पनि छ भने जस्तो हाम्रो डिजास्टर प्रोन एरियामा लोकेटेड हेल्थ फ्यासिलिटी कति छन् त्यसलाई म्यापिङ गरेर काहीँ मोडिफाई गर्न सकिन्छ, एडप्ट गर्न सकिन्छ अथवा रिलोकेट गर्नुपर्ने हुन्छ। त्यो अनुसारको स्ट्राटेजी बनाएर अगाडि बढ्नुपर्ने अवस्था देखिन्छ। अरू धेरै कुराहरू चाहिँ बिहान छलफल भएको भएर म डिटेलमा जान चाहिनँ। अर्को महत्त्वपूर्ण विषयवस्तु भनेको हामीसँग एन्टिमाइक्रोबियल रेसिस्टेन्स छ। एन्टिमाइक्रोबियल रेसिस्टेन्सभित्र पनि म आज विशेष गरी एन्टिब्याक्टेरियल रेसिस्टेन्सलाई फोकस गरेर प्रेजेन्टेसन गर्छु। नेपालमा प्रति वर्ष 6,413 जनाको डेथ्स एन्टिब्याक्टेरियल रेसिस्टेन्सले गर्दा हुन्छ। त्यसभन्दा धेरै 23,204वटा डेथ्समा एन्टिब्याक्टेरियल रेसिस्टेन्सको सम्भाव भूमिका रहेको छ। भन्नुको मतलब 23,204वटा डेथ्समा एन्टिमाइक्रोबियल रेसिस्टेन्स एन्टिब्याक्टेरियल रेसिस्टेन्स सम्भाव एसोसिएटेड छ। र अर्को महत्त्वपूर्ण कुरा के छ भने जस्तो 1113 जना अन्डर 5 को डेथ्स प्रति वर्ष नेपालमा एन्टिब्याक्टेरियल रेसिस्टेन्सले गर्दा हुन्छ। 4,256 डेथ्समा एन्टिब्याक्टेरियल रेसिस्टेन्स एसोसिएटेड छ। भन्नुको मतलब हामीले अन्डर 5 मोर्टालिटी नै रिडक्सन गर्छौँ भने पनि एन्टिब्याक्टेरियल रेसिस्टेन्सको समस्यालाई चाहिँ सम्भाव एड्रेस गर्नुपर्छ भन्ने कुराहरू तथ्याङ्कले देखाउँछन्। र एन्टिब्याक्टेरियल रेसिस्टेन्सले यत्तिकै ठुलो सङ्ख्यामा प्रतिवर्ष डाली पनि एट्रिब्युट गरिरहेको छ। त्यो डालीको नम्बर मैले रिड आउट गरिनँ।
र एन्टिब्याक्टेरियल रेसिस्टेन्स भन्नासाथ अर्को कुरा के आउँछ भने कि हामीले एन्टिबायोटिक्सहरूको एन्टिमाइक्रोबियल्सहरूको प्रयोग चाहिँ सही तरिकाले गरिरहेका छौँ भन्ने प्रश्न आउँछ। त्यो हिसाबले हेर्दाखेरि नेपालमा एन्टिब्याक्टेरियल्सहरू कति प्रयोग हुन्छ भन्दाखेरि 79.8 डिफाइन्ड डेली डोजेस पर 1000 इन्हाबिटेन्ट्स भनेर प्रयोग चाहिँ हामीले यसरी रेट गरेका छौँ। विश्व स्वास्थ्य सङ्गठनको डेटा हो यो। भनेको 2016 देखि अहिलेसम्म आइपुग्दाखेरि एन्टिब्याक्टेरियलको प्रयोग चाहिँ डबल जस्तो हाराहारीमा बढेको छ। हामीले एन्टिब्याक्टेरियल्स रेसिस्टेन्सको डिस्कसन पनि चलाउँदैछौँ। त्यही अर्थमा हेर्दाखेरि सँगसँगै एन्टिब्याक्टेरियल्सहरूको प्रयोग पनि बढ्दै गइरहेको अवस्था देखिन्छ। अर्को महत्त्वपूर्ण कुरा के छ भने विश्व स्वास्थ्य सङ्गठनले हामीले प्रयोग गर्ने एन्टिबायोटिक्समध्ये एन्टिब्याक्टेरियल्सहरूमध्ये 60% चाहिँ एक्सिस ग्रुपको एन्टिब्याक्टेरियल्स हुनुपर्छ भनेर भनेको छ। त्यो 60 एक्सिस ग्रुपको एन्टिब्याक्टेरियल्स भनेको यो न्यारो स्पेक्ट्रम र लिमिटेड साइड इफेक्ट मात्रै भएको एन्टिब्याक्टेरियल्सलाई बुझिन्छ। तर नेपालको केसमा चाहिँ अलि धेरै प्रयोग भइरहेको भनेको वाच ग्रुपको एन्टिब्याक्टेरियल्सहरू छ जुन चाहिँ 54.9% छ। यो वाच ग्रुपको एन्टिब्याक्टेरियल्स भनेको हाई पोटेन्सियलको एन्टिब्याक्टेरियल्सहरू जसलाई चाहिँ प्रयोग गर्ने बेला क्लोजली मोनिटर गर्नुपर्छ भन्ने हिसाबले बुझिन्छ। त्यो हिसाबले हेर्दा हामीले यो विश्व स्वास्थ्य सङ्गठनको टार्गेटलाई हामीले मिस गरेको अवस्था देखिन्छ। अब अर्को कुरा चाहिँ हामी मात्र यस्तो हो कि विश्वका अरू सबै कन्ट्रीहरू यस्तै छन् भन्ने विषयमा चर्चा गर्दाखेरि नेपाल चाहिँ एन्टिब्याक्टेरियल प्रयोगको क्रममा चाहिँ हामीले 57वटा कन्ट्रीको डेटा तथ्याङ्कलाई एनालाइसिस गर्दा नेपाल चाहिँ सबैभन्दा धेरै एन्टिब्याक्टेरियल्स प्रयोग हुने कन्ट्रीमा पर्छ र हामीले एक्सिस ग्रुपको एन्टिब्याक्टेरियल्सहरूलाई अलिकति लिमिट गर्नुपर्ने छ भनेर भनेको थियौँ। त्यो एक्सिस ग्रुपको एन्टिब्याक्टेरियल्स धेरै प्रयोग गर्ने मध्ये नेपाल 4थो नम्बरमा पर्छ। त्यो हिसाबले गर्दाखेरि हामीले सम्भाव त्यो एन्टिब्याक्टेरियल्सको प्रयोगलाई चाहिँ रेगुलेट गर्न सकेका छैनौँ, त्यसको प्रयोगलाई चाहिँ नियमन गर्न सकेका छैनौँ भन्ने कुराहरू यस तथ्याङ्कहरूले देखाउँछ। नेपालमा 3टा मोस्ट कमन प्याथोजेन्सहरू जसले रेजिस्टेन्स डेभलप गरिरहेको छन् त्यो एउटा क्लेप्सिएला न्युमोनी, स्टाफाइलोकोकस अरिस र एस्चेरिचिया कोली। यो 3टा अर्गानिजम 3टा प्याथोजेन्सहरूले चाहिँ कमनली रेसिस्टेन्स डेभलप गरिरहेको अवस्था देखिन्छ। अब यसलाई एड्रेस गर्नका लागि हामीले निकै लामो समयदेखि भन्दै आइरहेको वान हेल्थ एप्रोच, यो एनिमल, पिपल र इन्भाइरोमेन्टको इन्टरेक्सनले एन्टिब्याक्टेरियल रेसिस्टेन्सको धेरै कुरा डिटरमाइन गर्ने भएको भएर यसको लागि चाहिँ पब्लिक प्राइभेट पार्टनरसिप एप्रोप्रिएट हुन्छ भनेर भनिरहेको छौँ। साथसाथै यो रेगुलेसन र लिगल प्रोभिजन्सहरूको इन्फोर्समेन्ट गर्नुपर्ने अवस्था देखिन्छ। कम्युनिटी लेभलमा कहिलेकाहीँ सब अप्टिमल र इन्कम्प्लिट डोजेसको एन्टिब्याक्टेरियल्सहरू प्रयोग हुन्छ, त्यसलाई नियन्त्रण गर्नको लागि, त्यसलाई न्यूनीकरण गर्नको लागि कम्युनिटी लेभलमा अवेरनेस प्रोग्रामहरू इफेक्टिभ हुन सक्छन्। साथसाथै मिनिस्ट्री अफ एग्रिकल्चर लाइफ स्टकसँग लिङ्क भएर अथवा कोलाबोरेट गरेर एनिमल्समा हुने एन्टिब्याक्टेरियल्सहरूलाई रेगुलेट गर्नुपर्ने अवस्था देखिन्छ। हामीले तेस्रो पक्ष भनेको एग्रिकल्चर, फुड प्रोडक्सन र न्युट्रिसन हो। नेपालमा प्रतिवर्ष 12,000 भन्दा धेरै मानिसको मृत्यु मालन्युट्रिसनले गर्दा हुन्छ। साथसाथै यसले ठुलो सङ्ख्यामा डाली पनि एट्रिब्युट गरिरहेको छ। अनि अर्को कुरा चाहिँ डाइटरी रिस्क फ्याक्टर्सहरू जहाँ चिनेर हामीले ओमेगा 3 को कन्जम्सन कम हुने, हाइली साल्टेड फुड्सहरूको कन्जम्सन हुने अथवा डाइटरी रिक्वायरमेन्ट पुरा नहुने टाइपको डाइटरी रिस्क फ्याक्टर्स जसले एनसिडिजलाई कन्ट्रिब्युट गरिरहेको छ, त्यसलाई काउन्ट गर्ने हो भने 19,232 जनाको डेथ्स यो डाइटरी रिस्क फ्याक्टर्सले गर्दा नेपालमा भइरहेको छ। र यसमा महत्त्वपूर्ण कुरा के छ भने हामी यो सिनारियोमा ऱ्यापिड चेन्जेसहरू फेस गर्दैछौँ। 2019 मा 30 डेथ्स पर 100,000 पपुलेसन मालन्युट्रिसनले गर्दा थियो। यो 2040 मा 71 डेथ्स पर 100,000 पपुलेसन मालन्युट्रिसनले हुनेवाला छ। त्यो भनेको मोर देन डबल डेथ्सहरू चाहिँ हुनेवाला छ रेट। त्यस्तै गरेर अन्न न्युट्रिसनको कुरा गर्दा हाई बिएमआईको कुरा भयो थियो। अन्न न्युट्रिसनको कुरा गर्दा 41 डेथ्स पर 100,000 बाट हामी 20 डेथ्स पर 100,000 मा पुग्दैछौँ। भन्ने मतलब हाई बिएमआई, ओबेसिटी र ओभरवेटले गर्दा हुने डेथ्स डबल भन्दा धेरैले बढ्दैछ। अन्न न्युट्रिसनले गर्दा हुने डेथ्स डबल भन्दा कम हुँदैछ। त्यो हिसाबले हेर्दा हामीले डिजिज कन्ट्रोलको प्रायोरिटिजहरू, न्युट्रिसन इन्टरभेन्सन्सहरूको स्ट्राटेजीहरू पनि त्यही अनुसार डिफाइन गर्नुपर्ने अवस्था चाहिँ देखिन्छ। अब अर्को पाटो भनेको हाम्रो मालन्युट्रिसन अथवा अन्डर न्युट्रिसन अथवा ओभर न्युट्रिसन अथवा हाई बिएमआई, ओबेसिटी, ओभरवेट भन्नासाथ हाम्रो सधैँ माइन्डमा आउने कुरा भनेको के भन्दा हामीले कम्युनिटीमा एजुकेसन क्याम्पेन गर्नुपर्छ भनेर भन्छौँ। एजुकेसन क्याम्पेनले चाहिँ यो प्रब्लम सल्भ हुन्छ कि हुँदैन भन्ने कुरालाई अलिकति डिग आउट गरेर हेरौँ। हामीले जुन डाइटरी रिक्वायरमेन्ट्सहरू सजेस्ट गर्छौँ हेल्थ फेसिलिटीमा आउने मानिसहरूलाई हामीले यो डाइट खानुपर्छ भनेर जसरी भन्छौँ, नेपालको 21.4 मिलियन पपुलेसनले त्यो डाइट एफोर्ड नै गर्न सक्दैन। त्यो भनेको नेपालको 71% जनसङ्ख्या हो। भनेको मतलब हामीले जुन हेल्दी डाइट्स भनेर भनिरहेको छौँ, नेपालको 71% जनसङ्ख्याले त्यो डाइट एफोर्ड नै गर्न सक्दैन। अर्को कुरा चाहिँ हामीले के गर्न सक्छौँ भने खाना चाहिँ अहिले खाइरहेकै छन्, त्यसमध्ये हेल्दी डाइटतिर स्विच हौँ न त भन्ने टाइपको स्ट्राटेजी चाहिँ कहिलेकाहीँ सुनिन्छ।
जेनरली के हुन्छ भने हेल्दी डाइट्स नेपालको केसमा हाम्रो स्टार चाहिँ रिच डाइट भन्दा 2.2 टाइम्स महँगो छ भनेको मतलब क्यालोरी रिक्वायरमेन्ट्स हेल्दी डाइटबाट पुरा गर्नको लागि मान्छेले 2 गुणा बढी चाहिँ इन्भेस्टमेन्ट गर्नुपर्ने हुन्छ जुन चाहिँ नेपालको केसमा अलिकति गाह्रो अवस्था देखिन्छ र हेल्दी डाइट्सको प्राइस हेर्ने हो भने विश्वमा हामी अलिकति महँगो हेल्दी डाइट्स पर्ने कन्ट्रिजहरुमा छौं त्यो हिसाबले हेर्दाखेरि हामीले चाहिँ एजुकेसन दिएर मात्रै समस्या समाधान हुँदैन भन्ने कुरा चाहिँ यसले स्पष्ट इन्डिकेट गरेको छ अनि अर्को कुरा चाहिँ क्लाइमेट चेन्ज सबैतिर लिङ्क छ बिहान हामीले कार्डियोभास्कुलर डिजिजसँग कसरी क्लाइमेट चेन्ज लिङ्क छ भनेर भनेको थियौं फुड र न्युट्रिसनसँग क्लाइमेट चेन्ज लिङ्क छ भनेर फेरि भनिरहनै पर्दैन यसले एग्रिकल्चरको प्रोडक्टिभिटीदेखि लिएर मार्केटमा हेल्दी फुडको एभाइलेबिलिटीसम्म सबै कुराहरूलाई यसले इम्प्याक्ट पारेको हुन्छ र अर्को यसमा कसरी एक्सन लिने भन्दाखेरि एउटा चाहिँ क्लाइमेट रिजिलियन्ट र सस्टेनेबल एग्रिकल्चर सिस्टम फुड इकोसिस्टम डेभलप गर्नको लागि हामीले लबिङ गर्ने अथवा एडभोकेट गर्नुपर्छ त्यो हाम्रो मिनिस्ट्री अफ हेल्थ भन्दा बाहिरको स्कोप भित्र पर्यो अर्को कुरा भनेको हाम्रो मार्केटमा 2.2 टाइम्स महँगो छ हेल्दी फुड्स अरु फुड्स भन्दा भन्ने हिसाबले हामीले भनिरहेको छौं भने हेल्दी फुड्सको मार्केट एभाइलेबिलिटी इन्स्योर गर्नको लागि र त्यसको प्राइस सस्तो होस् भन्नको लागि चाहिँ त्यो अनुसारको इन्भेस्टमेन्ट पोलिसिजहरुको लागि एडभोकेट गर्नुपर्छ भन्ने देखिन्छ साथसाथै मार्केट मोनिटरिङ गर्ने त्यसको क्वालिटी कन्ट्रोल गर्ने विषयहरू छँदैछन् र तेस्रो मैले आज चौथो मैले डिस्कसन गर्न चाहेको वाइडर डिटर्मिनेन्ट्स मध्ये वर्क कन्डिसन्स र अकुपेसनल रिस्क फ्याक्टर्स हो नेपालमा प्रतिवर्ष 10,366 जनाको डेथ्स अकुपेसनल रिस्क फ्याक्टर्सले भइरहेको छ यो 4,93,000 डालिज अकुपेसनल रिस्क फ्याक्टर्सबाट भइरहेको छ भन्ने देखिन्छ अकुपेसनल रिस्क फ्याक्टर्स नेपालको 7th लिडिङ कजेस अफ डेथ र 6th लिडिङ कजेस अफ डाली हो अनि यो निकै महत्त्वपूर्ण विषय छ सायद हामीले धेरै लामो समयसम्म यो विषयमा चर्चा गर्न छुटायौं कि भन्ने महसुस हुन्छ र लिडिङ अकुपेसनल रिस्क फ्याक्टर्सको कुरा गर्दाखेरि फेरि पनि पार्टिकुलर म्याटर पोल्युसन अकुपेसनल सेटिङमा हुने पार्टिकुलर म्याटर पोल्युसन 6,996 डेथ्स नेपालमा प्रतिवर्ष गरिरहेको हुन्छ त्यसपछि हुने भनेको अकुपेसनल इन्जुरी हो 2062 डेथ्स प्रतिवर्ष हुन्छ साथसाथै आस्माजेन्स 9,948 डेथ्स र अकुपेसनल कार्सिनोजेन्सहरू 360 डेथ्स प्रतिवर्ष यो रिस्क फ्याक्टर्सहरूले नेपालमा एट्रिब्युट गरिरहेको छ र डालीको पनि उत्तिकै ठूलो नम्बरमा यसको भूमिका रहेको छ म यो डालीहरू डिटेलमा लिड आउट गरिन अहिले तपाईहरुले स्क्रिनमा देख्न सक्नुहुन्छ र अर्को नेपालमा लो ब्याक पेनको समस्या बढ्दै छ भनेर हामीले भनिरहेको छौं लो ब्याक पेनको समस्या हेर्ने हो भने हाम्रो 20,60,000 भन्दा बढी पपुलेसनमा लो ब्याक पेन छ भनेर भन्छौं यसले टोटल 2,30,000 भन्दा धेरै डाली प्रतिवर्ष एट्रिब्युट गर्छ हाउसिङ डिजास्टर र डिस्प्लेसमेन्ट पाँचौं डिटर्मिनेन्ट्समा मैले कन्सिडर गरेको छु यो हाउसिङ डिस्प्लेसमेन्टको कुरा गर्दा हाम्रो के छ भने हामीले जनरली डिस्प्लेसमेन्ट भनेको टेम्पोरेरी कन्डिसन्स हो केही समयपछि पुनरावृत्त ठाउँमा फर्किन्छ भन्ने अर्थमा हेर्छौं 2011 देखि 2021 सम्म 245 वटा त्यस्ता इभेन्ट्सहरू भए जसले पपुलेसनलाई डिस्प्लेस गर्यो आफ्नो नेचुरल रेसिडेन्सबाट त्यो भनेको 3.4 मिलियन पपुलेसन हो यो डिस्प्लेसमेन्टको प्रमुख कारणहरूमध्ये 79% मा अर्थक्वेक थियो 19% ले फ्लडले गर्दा डिस्प्लेस भयो 2% ल्यान्डस्लाइड र स्टर्म्सहरूले गर्दा छ यहाँनिर नोट गर्नुपर्ने कुरा चाहिँ के छ भने यो डिस्प्लेसमेन्टको लङ टर्म इम्प्याक्ट हुन्छ जस्तो हामीले गोर्खा अर्थक्वेकलाई एक्जाम्पल मानेर हेर्ने भने गोर्खा अर्थक्वेक पछि त्यो डिस्प्लेस पपुलेसन 22% ले आफ्नो इन्कमको सोर्सेस गुमाए त्यो इन्कमको सोर्सेस गुमाएका मध्ये 64% ले 7 वर्षपछि पनि त्यो अनइम्प्लोइड नै छन् जसले अर्निङ गर्न थाले उनीहरूको इन्कम पनि नन डिस्प्लेस हाउसहोल्ड्सको 66% मा मात्रै छ भनेपछि 7 वर्षपछि पनि त्यो डिस्प्लेसमेन्टको इम्प्याक्ट अहिले देखिँदैछ र एजुकेसनको कुरा गर्दा 51% बच्चाहरूको त्यतिबेला एजुकेसन डिस्कन्टिन्यू भएको थियो जसको चाहिँ लङ टर्म इम्प्याक्ट देखिनेवाला छ र अर्को एस्पेक्ट मैले थोरै टच गर्न मात्रै चाहेको भनेको नेपालको इक्विटी सिनारियो र एक्सन्सहरूको बारेमा हो इक्विटीको कुरा गर्दा इक्विटी मल्टिपल लेभल्समा अकर गर्न सक्छ सबैभन्दा पहिलो कुरा चाहिँ सर्भिसको एभाइलेबिलिटी छ कि छैन मैले चाहेको अवस्थामा मेरो लोकालिटीमा म कन्भिनियन्ट हुने गरी त्यो सर्भिस लिन सक्ने गरी सेवा उपलब्ध छ कि छैन भन्ने पहिलो कुरा हुन्छ दोस्रो कुरा त्यो सर्भिस एक्सेसिबल छ कि छैन भन्ने कुरा हुन्छ तेस्रो भनेको उपलब्ध सर्भिस मेरो लागि एक्सेप्टेबल छ कि छैन हैन त्यसपछि त्यो एक्सेप्टेबल छ भने म त्यो फ्यासिलिटीसम्म पुगेर सेवा लिन्छु कि लिउँदिन म कन्ट्याक्टमा आउँछु कि आउँदैन भन्ने अर्को फ्याक्टर हुन्छ त्यसपछि म कन्ट्याक्टमा त आउँछु तर त्यसको क्वालिटी कस्तो छ त्यसको प्रभावकारिता कस्तो छ त्यसको इफेक्टिभ कभरेज कति छ भन्दाखेरि यो मल्टिपल लेभल्समा इनइक्वालिटिज हुन सक्छ त्यो फ्याक्टर्सहरु हामीले जहिले पनि इक्विटी एड्रेस गर्ने क्रममा कन्सिडर गर्नुपर्छ भन्ने राय रह्यो मेरो
र बिहान डाक्टर बरालको प्रेजेन्टेसनमा पनि यो धेरैचोटि आएको छ। नेपालमा वेल्दिएस्ट क्विन्टालले 2016 मै न्युनेटल मोर्टालिटीको हाम्रो एसडिजी टार्गेट एचिभ गरिसकेका छ। हामीले 12 डेथ्स पर 1000 लाइफ बर्थ्सको टार्गेट लिएका थियौँ, त्यो 2016 मा एचिभ भइसकेको छ। र लोएस्ट वेल्थ क्विन्टालमा अथवा पुरेस्ट क्विन्टालमा त्यो टार्गेट एचिभ गर्नलाई हामीले 2067 सम्म पर्खिनुपर्ने हुन्छ भनेको यो एडी हो। भनेको मतलब रिचेस्ट क्विन्टाल र पुरेस्ट क्विन्टालले 51 वर्षको अन्तरालमा एउटा टार्गेट एचिभ गर्दैछन्। यसले चाहिँ हाम्रो इक्विटीको सिनारियो कस्तो छ भन्ने कुरालाई केही हदसम्म हाइलाइट गर्छ। र इक्विटीमा वेल्थको मात्रै होइन, एजुकेसनदेखि लिएर अरू धेरै कुराहरू छन्। विश्व स्वास्थ्य सङ्गठनको प्रक्षेपणलाई आधार मान्ने हो भने नेपालमा इकोनोमिक स्ट्याटससँग रिलेटेड इनिक्विटिजहरू हामीले इलिमिनेट गर्न सक्यौँ भने न्युनेटल मोर्टालिटी अहिले जुन अवस्थामा छ त्योबाट 29% तल झार्न सकिन्छ। त्यो भनेको 4.9 पोइन्ट्स लोअर हुन्छ अहिलेको भन्दा भन्ने हिसाबले देखिन्छ। न्युनेटल मोर्टालिटी 2016 देखि 2022 सम्म आउँदाखेरि स्टेग्नेन्ट छ भनेर हामीले धेरै डिस्कसन गरिरहेको अवस्थामा यो एउटा चाहिँ इकोनोमिक स्ट्याटसको आधारमा हुने इनइक्वालिटिज मात्रै हामीले इलिमिनेट गर्न सक्यौँ भने 4.9 पोइन्ट्सले तल झार्न सकिन्छ। प्रोभिन्स अनुसारको असमानतालाई हामीले सम्बोधन गर्न सक्यौँ भने 29%ले फेरि तल झर्छ, त्यो भनेको 5.1 पोइन्ट्स लोअर हुन्छ। अर्बन रुरल डिफ्रेन्सेसहरूलाई एड्रेस गर्न सक्यो भने 7.9%ले लोअर हुन्छ, त्यो भनेको 1.4 पोइन्ट लोअर हो। एजुकेसन रिलेटेड इनइक्वालिटिजहरू हामीले त्यसलाई सम्बोधन गर्न सक्यो भने 16%ले तल झार्न सकिन्छ, 2.8 पोइन्ट लोअर हो। र हामीले यो इनइक्विटिजहरू एड्रेस गर्नका लागि मल्टिपल लेभलमा इन्टरभेन्सन्स गर्नुपर्छ भन्ने कुराहरू हामीले सुनिरहेकै छौँ। अप स्टिम इन्टरभेन्सन्स, मिड स्टिम इन्टरभेन्सन्स र डाउन स्टिम इन्टरभेन्सन्स भनेर हामीले भनिरहेको छौँ। अप स्टिम इन्टरभेन्सन्स भनेको वाइडर डिटर्मिनेन्ट्स अफ हेल्थमै त्यसले हिट गर्ने गरी हामीले पोलिसी प्रोभिजन्सहरू अथवा लेजिस्लेसन्सहरू इनेक्ट गर्नुपर्ने हुन्छ, त्यो चाहिँ अप स्टिम इन्टरभेन्सन्सहरूभित्र पर्यो। अर्को मिड स्टिम इन्टरभेन्सन्सभित्र इन्डिभिजुअलको लिभिङ सर्कमस्टान्सेस, त्यसको कन्डिसन्सहरू जसले चाहिँ इनइक्विटेबल एक्सेसलाई प्रमोट गरिरहेको छ त्यो सम्बोधन गर्नुपर्नेछ। र तेस्रो भनेको मलाई स्वास्थ्य सेवा आवश्यक पर्यो भने म स्वास्थ्य सेवा लिनको लागि स्वास्थ्य संस्थामा जान मलाई चाहिँ इमिडिएट अवस्थामा केले रोक्छ त्यो फ्याक्टर्सहरूलाई सम्बोधन गर्नुपर्छ भन्ने देखिन्छ। टेक होम म्यासेजको कुरा गर्दा हेल्थ चाहिँ धेरै वाइडर डिटर्मिनेन्ट्सहरूमा भर पर्छ। हेल्थ सेक्टरको इफोर्टले मात्रै स्वास्थ्यमा ठुलो परिवर्तन ल्याउन सकिँदैन भन्ने कुरा देखिन्छ। हामीले निकै लामो समयदेखि भन्दै आइरहेका छौँ स्वास्थ्य क्षेत्रको प्रयासले हेल्थमा ल्याउने इम्प्रुभमेन्ट भनेको 20% एराउन्ड इम्प्रुभमेन्ट हो र बाँकी 80% इम्प्रुभमेन्ट सोसल सेक्टरबाट, इकोनोमिक सेक्टरबाट, इन्भाइरोमेन्टल सेक्टरतिरको इन्टरभेन्सन्सबाट ल्याउनु पर्ने हुन्छ भनेर हामीले भनिरहेको छौँ। भनेपछि स्वास्थ्य सबै चाहिँ स्वास्थ्य मन्त्रालयको डोमेनभित्र पर्दैन, यो मल्टी सेक्टरल एक्सन्सहरू चाहिन्छ। यहाँनिर कन्सिडरिङ हेल्थ इन अल पोलिसिज भनेर भनिरहेको छौँ। यो हेल्थ इन अल पोलिसिज भनेको स्वास्थ्य क्षेत्रलाई पनि आधार मान्दै भनेर लेखेर ल्याउने भनेको होइन। जस्तो हामीले अघि फुडको एभाइलेबिलिटीले, फुडको प्राइसले कसरी न्युट्रिसनमा इम्प्याक्ट पार्छ भनेर भनेका थियौँ। अब फुडको प्राइसमा कसरी इम्प्याक्ट पार्छ भनेपछि यो मल्टी सेक्टरल एक्सन्स अथवा हेल्थ इन अल पोलिसिज भनेको हेल्दी फुड्सको मार्केटमा एभाइलेबिलिटी बढाउनको लागि, त्यसको प्राइस चाहिँ एफोर्डेबल बनाउनको लागि के गर्ने भन्ने इन्टरभेन्सन्सहरू पनि आइपुग्नु पर्यो। र हामीसँग एउटा अवसर के छ भने म्युनिसिपल स्ट्रक्चर छ हामीसँग, जस अन्तर्गत मल्टिपल सेक्टर्सहरू एउटै अम्ब्रेला अन्तर्गत छन् र यसले चाहिँ मल्टी सेक्टरल अथवा इन्टर सेक्टरल एक्सन्सको लागि एउटा अपर्च्युनिटी दिएको छ, त्यसलाई चाहिँ हामीले क्याच गर्न सक्छौँ भन्ने लाग्छ। र यति भन्दै मेरो प्रेजेन्टेसन चाहिँ यही समाप्त हुन्छ। सायद समयमै मैले सम्पन्न गरेँ। धन्यवाद अच्युतराज पाण्डेजीलाई। सायद अब हामीले एकदम ध्यान दिएर सोच्नुपर्ने पार्ट चाहिँ यो वाइडर डिटर्मिनेन्ट्स अफ हेल्थको तथ्याङ्क पनि आयो, अबको बाटो के हो भन्ने पनि उहाँले प्रस्तुत गर्नुभयो। दुईवटा चाहिँ अझै महत्त्वपूर्ण कुरा छ कि जस्तो लाग्छ। आजका तथ्याङ्कहरू यो हुनुको पछाडिको कज के हो? हाम्रो नेपाली कन्टेक्स्टको कजेज अफ द कजेजमा पनि अलिक बढी खोदल्नुपर्छ कि भन्ने एउटा लाग्छ। अर्को हामीसँग सर्टेन इन्डिजिनियस नलेज, इन्डिजिनियस प्र्याक्टिसेसहरू छ, त्यसका बेनिफिसियल प्र्याक्टिसेसहरूलाई सँगसँगै अगाडि लैजान सकिन्छ कि जस्तो पनि लाग्छ। पछि समय मिल्यो भने छलफल गरौँला। अहिलेलाई भने उहाँलाई धन्यवाद दिँदै अर्को क्यान्डिडेटलाई बोलाउन म म्यामलाई अनुरोध। Thank you, sir. Once again, thank you, Dr. Achuratji. Now, I would like to call upon Mr. Jeevan Karki to speak about the exploring the health, resilience, and community initiatives of informal settlers in Nepal using participatory methods. Over to you, sir.
सबैजनालाई नमस्कार। यहाँ अध्यक्षता गर्नुभएका प्रोफेसर सर म्याडमलाई र मेरा साथीहरू यहाँ यो फोरममा हुनुहुन्छ, हाम्रो को रिसर्चरहरू र this research is a part of the bigger research we are conducting in multiple countries. So I would like to thank all the co-researchers, including our global PI, Dr. Rachel and Professor Sally, who are based in the Liverpool School of Tropical Medicine. So before starting my content of my presentation, I would like to say a bit about what this research is about. It is mostly about the accountability towards or accountability for people living in informal settlements. Here in Nepal we call slums. So this research is being conducted in mainly 4 countries: Bangladesh, India, Kenya and Sierra Leone, and since 2019. And we expanded this research recently to Nepal, Senegal, Malawi and Zimbabwe. It's a part of the so originally this research is designed to be conducted in those 4 countries, but based on those findings from those 4 countries, we wanted to bring a pilot the findings, whether this is applicable in other countries as well in other countries. So this research basically focuses mainly on the accountability of for people living in the informal settlement, and the major findings from this research was that one is around accountability, another one is intersectionality, how different people suffer from people from different strata of the society suffer from the same region, how differently they get support. For example, Dalit women living in informal settlement with a disability will suffer more compared to the same group of population or the better group of population living in the same settlement. So that was one, intersectionality. And then another one, biggest achievement we claim is the treating the participant as a co-researchers. So research participants are not only the research participant, but they are treated as a co-researchers involved in from the start of design of the project. So I'll run out of the time, so I'll go through my research. What we did here. Which one? So a bit of a background. So South Asia has the highest poverty in Asia, and especially Bangladesh, Nepal and India, most of the population reported live in informal settlement who are poor. And then existing studies that shows that it is a significant proportion of people living in informal settlements, low and middle income countries, are more likely to experience poverty, health risk and social challenge. And so that is why, based on our research, as I said earlier, that based on our research, we want to understand how these people access services and how their resilience towards the adversities are, and then how the government stakeholders and other stakeholders are accountable towards that. So as I said, objective of the study was to investigate the health status, resilience and community initiative among informal settlers in Nepal, and we did a study in Pokhara and Kathmandu, selected settlements of Pokhara and Kathmandu. So we used, so it is a multi-method study. We used quite a few research methods. So this is the participatory approach. It is not CBPR, community-based participatory research, because we couldn't do that because of the short time we had. So we used 3 tools: stakeholder analysis, social mapping, and transit work. So to do this in 4 informal settlements in Kathmandu and Pokhara, 2 in Kathmandu, 2 in Pokhara. So
And we use thematic analysis approach to come to our result. So these are some of the pictures, so you can see some. So most of us who has used participatory methods are familiar with this. So I want to add here that we have some part of the implementation as well. Based on this research, there are some mental health information, and there are some community buildings and community skill development trainings which came through these different methods we use. So this is just a glimpse of what we are doing. So we have divided results in three parts. One is how is the access, and another how is their resilience, and and third one is, I'll have a look. Yeah, anyway, so basically what we found is it is very difficult for people living in informal settlement to access the health and education services. There are health posts in the informal settlement or the nearby, but access to that is not that easy for two reasons. One is the availability of the available services and available facilities, and next one is how they are treated when the people living in informal settlement visit those. So that is why there is still a challenge, and that for that reason many people access these services privately. And next one is that it feels like what we found is that disaster is taken as a granted, risk to the disaster is taken as a granted. People living in the informal settlement, mainly along the river corridor, in Pokhara and in Kathmandu, both very, very precarious situation, very dangerous situation, but still they take it it feels like they don't care or they don't realize. That is what we found. So there is a flooding issues, and then they want budget from the government, and in some cases we found that they get funding. And another one, then in terms of accountability, so government accountability in some cases seems improved because they get funded from the funding from the local councils, local municipalities. But in many cases, they are treated as a vote bank, very high political awareness. But compared to that, the facility they get is very negligible, and especially. It felt like the Pokhara is more supportive towards the people living in informal settlement compared to the Kathmandu Valley. That is what we found. But people said that it is changing. Now the second cadre of the local representatives who were elected recently, they are treating them better than the previous ones. So that is one thing we found, and people's behavior towards them are also changing. And another thing, what they think is government should prioritize, or the government should treat them equally, not from here, from Nepal, but from other countries. I found that it is the citizenship, the feeling of the citizenship is the biggest thing for people living in informal settlement. They take it very big thing as being a citizen is the best thing they want. So in conclusion, so what we found is, despite all these common challenges, what we found is it is the social cohesion, the network is very, very, very strong among the people living in informal settlement. If something they have to do, they are one group, 100 households, one group. That sort of thing we found. And there is other thing is that they cope with the disaster
because of that social cohesion and social networking. And finally, there is a need to collaborate effort, and government should treat them the citizen of the country. And this is a UKRI funded, GCRI funded research, and I would like to thank them for that. And these are some references, and this is me, and thank you. Thank you, Mr. Jivan Karki, for your insightful presentation. उहाँको प्रेजेन्टेसनबाट हामीले चाहिँ यो इन्फर्मल सेटलर्स कम्युनिटीहरूले चाहिँ विशेष गरेर चाहिँ हेल्थ एजुकेसन एन्ड सर्भिसमा चाहिँ एक्सेसमा चाहिँ डिफिकल्टिज भएको कुरालाई उहाँले उद्धृत गर्नुभएको छ भनेदेखि त्यस्तै प्रकारले चाहिँ विभिन्न डिजास्टरको रिस्कहरू पनि त्यति नै हुन्छ जसमा चाहिँ गभर्नमेन्टको अब्लिगेसन्सहरू चाहिँ हुनुपर्छ र त्यो चाहिँ गभर्नमेन्टको अब्लिगेसन चाहिँ कम छ भन्ने कुरा चाहिँ उहाँको स्टडीले देखाउनु भएको छ। थ्याङ्क यू फर युर वन्डरफुल प्रेजेन्टेसन। अब हाम्रो अर्को प्रेजेन्टर हुनुहुन्छ किरण प्रसाद भण्डारी। उहाँको टाइटल छ इफेक्ट्स अफ होम बेस्ड प्यारेन्टिङ एजुकेसन प्रोग्राम अन चाइल्ड डेभलपमेन्ट एन्ड केयर गिभर प्र्याक्टिसेस। फ्लोर इज योर्स। Thank you, respected chair and co-chair, and ladies and gentlemen. मेरो टपिक किन सोध्नु? Okay. Presentation outline NSRC ले उपलब्ध गराए अनुसार नै मैले राखेको छु। टाइटलमा चाहिँ रिसर्च अन इफेक्ट अफ होम बेस्ड प्यारेन्टिङ एजुकेसन प्रोग्राम अन चाइल्ड डेभलपमेन्ट एन्ड केयर गिभर्स प्र्याक्टिसेस छ। यसमा चाहिँ अघिल्लो प्रेजेन्टेसनमा पनि यहाँहरूले देखिसक्नु भएको छ वाइड डिटर्मिनेन्ट्सको बच्चाको हेल्थमा र उसको केयर गिभिङमा कति असर गर्छ भन्ने कुराहरू छ। हामीले चाहिँ अब चाइल्ड न्युट्रिसन चाइल्ड हेल्थको कुराहरू मात्रै गरिराख्दाखेरि प्यारेन्ट्सको पर्सेप्सन प्यारेन्ट्सको प्र्याक्टिस र प्यारेन्ट्सले आफ्नो बालबालिकाको लागि चाहिँ कसरी समय उपलब्ध गराइराखेको छ क्वालिटी अफ टाइमको पनि कुरा गर्नुपर्छ जस्तो मलाई लाग्छ। दिज आर द अथर्स एन्ड को अथर्स यु क्यान सी द डक्टर ग्लोरिया फ्रम मोनास युनिभर्सिटी अल्सो। र ब्याकग्राउन्डको कुरा गर्दाखेरि चाहिँ नर्चरिङ केयरको कुरा गर्दाखेरि बच्चाको नर्चरिङ केयरमा प्यारेन्ट्सको डिफ्रेन्ट फ्याक्टर्सहरूले चाहिँ असर गरिराखेको हुन्छ जसमा हेर्दाखेरि डाइटरी डाइभर्सिटीको कुराहरू पनि छ र सँगसँगै जेन्डर स्टेरियोटाइपको कुराहरू पनि छ र सँगसँगै अन्डर भ्यालुइङ जुन अर्ली चाइल्डहुड स्टिमुलेसनको कुराहरू छ अप्टिमल केयरको कुराहरू छ र प्यारेन्टिङलाई चाहिँ कसरी बुझिन्छ भने दिस इज द सोल रेस्पोन्सिबिलिटी अफ वुमेन्स भन्ने बुझिन्छ। र अहिले पनि हेर्दाखेरि हाम्रो हेल्थ सेक्टरको एप्रोच पनि हामीले हेऱ्यौँ भने हाम्रो मदर ग्रुप्स र मदर्समा नै केन्द्रित बढी छ र फादरको कुरा चाहिँ अलिकता कम नै आउँछ। त्यो भएर प्यारेन्टिङको कुरा गर्दाखेरि डिफ्रेन्ट फ्याक्टर्सहरूलाई चाहिँ हामीले हेर्नुपर्छ जस्तो लाग्छ र यसैलाई आधार मानेर प्लानले 2018मा एउटा चाहिँ हामीले एउटा चाहिँ तपाईँको फिजिबिलिटी स्टडी गरेका थियौँ र होम बेस्ड प्यारेन्टिङ एजुकेसन प्रोग्राम चलाउनुभन्दा पहिला एउटा रिसर्च बेस्ड भएर जानुपर्छ भन्ने हिसाबले एभिडेन्स जेनेरेट गर्ने उद्देश्यले चाहिँ यो रिसर्च चाहिँ गरिएको थियो। र यसको मेथोडोलोजीमा चाहिँ क्वासी एक्सपेरिमेन्टल रिसर्च डिजाइन हो र यसमा चाहिँ डिफ्रेन्ट टुल्सहरू प्रयोग गरिएको छ र यसको एनालाइसिसको पार्ट चाहिँ मोनास युनिभर्सिटीले चाहिँ हेर्नुभएको थियो भने हामीले अरू रिसर्चको पार्टहरू चाहिँ प्लान इन्टरनेसनल नेपालले चाहिँ हेरेको थियो। यसमा चाहिँ यहाँहरूले देख्न सक्नुहुन्छ क्रेडी टुल्स भन्ने छ केयर गिभर्स रिपोर्टेड अर्ली चाइल्डहुड डेभलपमेन्ट इन्डेक्स भनेर इन्स्ट्रुमेन्ट भनेर चाहिँ एउटा सर्ट फर्म युज गरिएको छ। यसको डिटेल फर्म पनि हुन्छ तर हामीले सर्ट फर्म मात्रै युज गरेको थियौँ। र अर्को चाहिँ डेमोग्राफिक डाटा चाहिँ हामीले फादर र मदर दुइटैसँग चाहिँ लिएको थियौँ भने अर्को चाहिँ नेपाल प्यारेन्टिङ स्केल र क्वालिटेटिभ टुलको हिसाबले चाहिँ हामीले भिजुअल अब्जर्भेसन टुल्स चाहिँ हामीले प्रयोग गरेको थियौँ। र यसको स्याम्पल साइज हेर्दाखेरि चाहिँ डेमोग्राफिक टुल चाहिँ हामीले मदर्ससँग झन्डै 659 त्यसै गरेर डेमोग्राफिक टुल फादरसँग चाहिँ 416 र क्रेडी टुल चाहिँ हामीले 948 चिल्ड्रेनको चाहिँ क्रेडी टुल चाहिँ हामीले प्रयोग गरेको थियौँ। र भिडियो एनालाइसिसमा 60 चिल्ड्रेनहरूको चाहिँ हामीले भिडियो एनालाइसिस पनि गरेको थियौँ जसमा चाहिँ इनलाइनमा आउँदाखेरि जम्मा 54 जना बच्चाहरूको चाहिँ हामीले इनलाइनमा चाहिँ इनरोल गर्न सकेको थियौँ।
र लोकेसन हेर्दाखेरि चाहिँ हाम्रो यो ब्ल्याकमा भएको चाहिँ हाम्रो इम्प्लिमेन्टेसन लोकेसन हो भने यो चाहिँ जुन ब्लूमा यहाँहरूले देख्नुहुन्छ त्यो चाहिँ हाम्रो कन्ट्रोल लोकेसन हो। यो चाहिँ केस कन्ट्रोल स्टडी हो जसमा चाहिँ हामीले इन्टरभेन्सन गरेको लोकेसन र इन्टरभेन्सन नगरेको लोकेसनमा चाहिँ कस्तो किसिमको चाहिँ चेन्जेसहरू देखिन्छ भन्ने हिसाबले चाहिँ हामीले यो स्टडी गरेको थियौँ। र यसको रिजल्ट्सको कुरा गर्दाखेरि चाहिँ हाम्रो जुन इन्टरभेन्सन लोकेसनमा थियो त्यसमा चाहिँ विशेष गरेर बच्चाको फाइन ग्रस ल्याङ्ग्वेज र कग्नेटिभ एन्ड सोसल इमोसनल कम्पिटेन्सिसमा चाहिँ स्कोर चाहिँ कम्पेरेटिभली चाहिँ इन्टरभेन्सनमा चाहिँ कन्ट्रोलभन्दा चाहिँ अलिकता इम्प्रुभड चाहिँ देखिएको छ। र फर्दर मोर चाहिँ फादर्सको इन्गेजमेन्ट चाहिँ इन्टरभेन्सन लोकेसनमा चाहिँ कम्पेरेटिभली चाहिँ अलिकता इम्प्रुभड चाहिँ देखिएको छ। र सँगसँगै बच्चाहरूलाई चाहिँ क्लिन र सेफ इन्भाइरोमेन्टमा राख्ने कुरा चाहिँ यसमा चाहिँ थोरै इम्प्रुभमेन्ट चाहिँ देखिएको छ। अल्दो एकदमै राम्रो चाहिँ त्यति राम्रो रिजल्ट चाहिँ आउन सकेन किनभने वाइडर डिटर्मिनेन्ट्सको कुरा गर्दाखेरि अभियसली एउटा मात्रै फ्याक्टरले चाहिँ बच्चाको चाइल्ड केयरमा चाहिँ फरक पार्दैन, त्यो भएर पनि होला सायद। र अर्को हेर्दाखेरि चाहिँ जेन्डर न्युट्रल टोइजको कुराहरू छ जस्तो प्लेलाई पनि यो प्रोजेक्टमा चाहिँ एकदमै इम्पोर्टेन्ट एस्पेक्टको रूपमा हेरिएको थियो जसमा चाहिँ टोइजको एभाइलेबिलिटीको कुरा गर्दाखेरि जेन्डर न्युट्रल टोइजको कुराहरूमा पनि इम्प्रुभ भएको देखिएको छ भने र टोइज बच्चाहरूलाई चाहिँ एभाइलेबल गर्ने कुराहरूमा पनि इम्प्रुभमेन्ट देखिन्छ। र क्रेडी यसको चाहिँ एकदमै क्रस भनेको चाहिँ तपाईँको क्रेडी स्कोर थियो, क्रक्स चाहिँ क्रेडी स्कोरमा थियो र क्रेडी स्कोरमा चाहिँ केही चेन्ज आउँछ कि आउँदैन, बच्चाको डेभलपमेन्टल आउटकममा चाहिँ केही चाहिँ इम्प्रुभमेन्ट देखिन्छ कि देखिँदैन भन्नेमा हेर्दाखेरि चाहिँ इन्टरभेन्सन लोकेसनमा चाहिँ 50बाट 56 क्रेडी स्कोर भएको थियो भने कन्ट्रोलमा चाहिँ सिमिलर त्यति खासै चेन्जेस चाहिँ देखिएन। यो सेम 12 to 17 एजको बच्चालाई चाहिँ मन्थ्सको एजको बच्चालाई हेर्दाखेरि चाहिँ क्रेडी स्कोरको डेटा हो। र 18 to 23 मा पनि हेर्दाखेरि चाहिँ इन्टरभेन्सन लोकेसनमै क्रेडीको स्कोर चाहिँ बेटर भएको चाहिँ देखिएको छ। र चिल्ड्रेन वेयर केप्ट सेफको कुरा गर्दाखेरि चाहिँ नेपालमा अहिले पनि हेऱ्यो भने 25% चिल्ड्रेनहरू अनसुपरभाइज्ड हुन्छ, 1 घन्टाभन्दा बढी उनीहरूलाई यतिकै छोडिएको हुन्छ भनेको छ। र यो प्रोजेक्टमा पनि हेर्दाखेरि चाहिँ बच्चाहरू चाहिँ अनसुपरभिजनमै राखिएको, उनीहरूलाई चाहिँ सेफ इन्भाइरोमेन्ट नदिएको नै देखिएको छ। र क्लिन क्लोथ्सको कुराहरू गर्दाखेरि बच्चाको डिग्निटीको कुरा, अघि डिग्निटीको कुरा पनि हामी गर्दैथ्यौँ र बच्चाको डिग्निटीलाई त्यति सिरियसली हेरिँदैन र बच्चाको क्लिन क्लोथ्सको कुरा गर्दाखेरि पनि स्लाइटली केही इम्प्रुभमेन्ट भएको देखिए तापनि त्यति बच्चालाई चाहिँ सेफ र एकदम क्लिन क्लोथमा चाहिँ नराखिएको पाइएको यो स्टडीले देखाएको छ। र फादर्सको इन्गेजमेन्ट हेर्दाखेरि चाहिँ बेसलाइनभन्दा इनलाइनमा चाहिँ स्लाइटली फादरको इन्गेजमेन्ट चाहिँ इन्टरभेन्सन लोकेसनमा चाहिँ बढेको चाहिँ हामीले पायौँ। र कन्क्लुजनमा चाहिँ के हो भने यो प्यारेन्टिङ प्रोग्राम यदि प्यारेन्ट्सलाई टार्गेटेड प्रोग्रामहरू अघि पनि कुरा आएको थियो 80% बच्चाको हेल्थको कुरा, चाइल्ड या हेल्थको कुरा गर्दाखेरि चाहिँ सर्भिसभन्दा बाहेक अरू डिटर्मिनेन्ट्सले असर गर्छ भनेपछि यो स्टडीले चाहिँ के देखाउन खोजेको छ भने हामीले बच्चालाई चाहिँ अलिकता क्लोज केयर दियौँ र प्यारेन्ट्स फोकस प्रोग्रामहरू गऱ्यौँ भने त्यसले चाहिँ इम्प्रुभमेन्ट चाहिँ ल्याउँछ भन्ने चाहिँ एउटा चाहिँ रिजल्ट देखाएको छ भने अर्को चाहिँ प्यारेन्टिङ प्र्याक्टिसेस यदि हेर्छौँ भने बेसलाइनभन्दा इनलाइनमा चाहिँ प्यारेन्टिङ प्र्याक्टिसेस इम्प्रुभ भएको देखिएको छ। त्यसले गर्दाखेरि एउटा यो पनि रेलेभेन्सी हो कि प्यारेन्टिङ प्रोग्रामलाई चाहिँ हामीले अलिकता प्यारेन्ट्स फोकस र एकदम क्लोजली प्रोग्रामहरू चाहिँ इन्ट्रोड्युस गर्नुपर्छ। र ओभरअल हेर्दाखेरि चाहिँ बच्चाको लर्निङ र डेभलपमेन्ट एक्रस मल्टिपल डोमेन्सहरू चाहिँ इन्टरभेन्सन लोकेसनमा चाहिँ स्लाइटली इम्प्रुभ भएको चाहिँ देखिएको छ। की रेकमेन्डेसन्सहरूमा के छ भने एउटा चाहिँ फ्यामिलीज फोकस प्रोग्रामहरू चाहिँ हामीले अलिकता प्रायोरिटी गर्नुपर्ने देखिन्छ र परिवारलाई केन्द्रमा राखेर हामीले चाहिँ सोसियो इकोलोजिकल मोडलमा चाहिँ हामीले प्रोग्रामलाई चाहिँ अलिकता फोकस गर्नुपर्ने देखिन्छ भने अर्को चाहिँ यहाँ चाहिँ तपाईँको केयरको कुरा गर्दाखेरि जस्तो बच्चाको डेभलपमेन्टको यदि हामीले कुरा गऱ्यौँ भने डेभलपमेन्टमा चाहिँ हेल्थ र न्युट्रिसन चाहिँ एउटा तपाईँको कन्ट्रिब्युटिङ फ्याक्टर हो, तर त्यो सँगसँगै प्ले स्टिमुलेसन अर्ली चाइल्ड स्टिमुलेसनको कुराहरू पनि छ। जहाँ हेऱ्यौँ भने के देखिन्छ भने
लोकल फ्रेन्डली बुक्सहरू स्टोरी भन्ने कुराहरू त अहिले हराउँदै गइरहेको छ। बच्चालाई चाहिँ स्टोरी भन्ने कुराहरू सुताउँदाखेरि बच्चालाई चाहिँ डिफ्रेन्ट कुराहरू लोरीहरू सुनाउने कुराहरू यो चाहिँ हराउँदै गइरहेको छ। यदि कुनै पनि हामीले प्रोग्रामहरू हेल्थ न्युट्रिसन चाइल्ड हेल्थ एन्ड न्युट्रिसन प्रोग्रामहरू हामी गर्छौँ भने त्यसमा चाहिँ प्ले र चाइल्ड स्टिमुलेसनको कुराहरूलाई पनि जोडेर लानुपर्छ भन्ने चाहिँ एउटा स्टडीले देखाएको छ भने अर्को चाहिँ कल्चरली एप्रोप्रिएट र रेस्पेक्टफुल वेजबाट चाहिँ हामीले जस्तो प्यारेन्ट्सको कन्फ्लिक्ट चाहिँ एकदम बढ्दो छ, जस्तो मेन्टल हेल्थको इस्युजहरू बढ्दो छ र प्यारेन्ट्सहरू आपसमा झगडा गर्ने र सँगसँगै बच्चालाई पनि पनिसमेन्ट दिने कुराहरू चाहिँ व्यापक चाहिँ देखिन्छ। अहिले मल्टिपल इन्डिकेटर क्लस्टर सर्वेमा मिक्स सर्वे हेऱ्यौँ भने 82% बच्चाहरू चाहिँ भाइलेन्ट वेबाट चाहिँ हुर्काइएको पाइएको छ नेपालमा र 82% भनेको धेरै ठुलो हो र यसमा चाहिँ हामीले 82% बच्चालाई चाहिँ टक्सिक प्यारेन्टिङ गरेर हामीले चाहिँ 2 वर्षभित्रमा उसको 80% ब्रेन डेभलपमेन्ट हुन्छ भनेर एज्युम गर्नु चाहिँ सायद अलिकता त्यति इन्साफ चाहिँ हुँदैन जस्तो मलाई लाग्छ। त्यही भएर यो स्टडीले पनि के देखाएको छ भने प्यारेन्ट्सको कन्फ्लिक्ट र प्यारेन्ट्सले गर्ने बच्चालाई गर्ने कन्फ्लिक्टलाई चाहिँ घटाउने खाले प्रोग्रामहरू चाहिँ हामीले चाहिँ सञ्चालन गर्नुपर्छ र सँगसँगै टोइजको कुराहरू छ। प्लेको कुरा हेऱ्यौँ भने अहिले हाम्रो कम्युनिटीमा प्ले चाहिँ एकदमै घट्दो क्रममा छ। बच्चाहरू चाहिँ मोबाइलमा खेल्न थालेको छन् र घरमा चाहिँ बच्चाहरूको एक्सेस चाहिँ मोबाइलमा बढ्दैछ। त्यसले गर्दाखेरि प्लेको कुराहरू चाहिँ त्यति धेरै देखिँदैन। त्यो भएर प्यारेन्ट्सलाई प्लेसँग इङ्गेज गराउने कुराहरूमा चाहिँ चाइल्ड हेल्थ एन्ड न्युट्रिसन प्रोग्राम गर्दा नै हामीले सुरु गर्नुपर्छ जस्तो लाग्छ। हस्, द्याट्स द एन्ड अफ माई प्रेजेन्टेसन। थ्याङ्क यू किरण प्रसाद भण्डारीजी। कहिलेकाहीँ भनिन्छ नि बोर्डिङ स्कुल र केयर होममा के फरक छ भनेर कसैले सोधेछ अनि उत्तर दिनेले के भनेछ भने बाबुआमा व्यस्त भयो भने छोराछोरी राख्ने ठाउँलाई बोर्डिङ स्कुल भनिन्छ, छोराछोरी व्यस्त भयो भने बाबुआमा राख्ने ठाउँलाई केयर होम भनिन्छ भनेर भने जस्तै यो प्यारेन्टिङको एकदमै इम्पोर्टेन्ट कुरा हो, असाध्यै महत्त्वपूर्ण कुरा आएको छ। तर अब थप सायद तपाईँ हामीले गर्नुपर्ने चाहिँ यो को प्यारेन्टिङमा कास्ट एथनिसिटी सोसल क्लासेसको के रोल छ, सिङ्गल प्यारेन्ट फ्यामिलीको के रोल छ र दुइटै बाबुआमा मध्ये दुवै वर्किङ छ भने त्यहाँ प्यारेन्टिङको के इस्युहरू छ भन्ने पनि सायद अबका स्टडीमा खोदल्नुपर्छ होला। धन्यवाद। थ्याङ्क यू किरणजीलाई। May I request to next speaker, Mr. Sushil Nepal, to speak about the enhancing the quality of adverse drug reaction reports in Nepal. Over to you. Yes, sir. Oh, sorry. Yeah, right. Already yours. You already? Oh, yes. Thank you, respected chairs and distinguished guests. In the next few minutes, let's see how the small intervention of training on pharmacovigilance improved the quality of adverse drug events reports in Nepal. This study is the first to analyze quality of adverse drug events in Nepal. This study was conducted in collaboration with USAID MTAP's program, Department of Drug Administration and University of Washington. And this study was conducted, the tenure of the MTAP's project was ended in February 2024. And this MTAP's project was implemented by Management Sciences for Health. Yeah, what is pharmacovigilance? Pharmacovigilance deals with the detection, understanding, evaluation, and prevention of adverse drug events. And when, like in 2014, Uppsala Monitoring Center analyzed the data, and they also found there is very incomplete data reported to the Uppsala Monitoring Center. I mean to say, like, we from Nepal also reports the data from National Pharmacovigilance Center to Uppsala Monitoring Center.
Yeah, before this training, we have conducted a situational analysis, and situational analysis found some of the things that I need to include in this presentation. There was under-reporting, and the quality of reports were low, and there was no safety and advisory committee at National Pharmacovigilance Center, that is at DDA, and so there was low quality of adverse drug event reports. And we all know there are limited resources, limited human resources, and awareness was also limited. And despite all these problems, pharmacovigilance reporting needs to be strengthened, and so this should be for the patient safety. Yeah. High quality adverse drug event reports generates the signals that is used for the regulatory action, like changing the drug brochure or recall of the drugs from the market. Yeah. In order to save time, I just need to skip these some points. In order to, I'm talking about the quality of reports. For the quality reports, some of the things that are mandatory that needs to be reported, they are the reporter details, others are the patient demographics, and information about the suspected drugs, information about the suspected adverse drug reactions. This needs to be included, and there are other informations that needs to be there for the quality report are like some basic medical conditions, comorbidities, concomitant medications, and like others. Yeah, I would like to show how the reports generated from the wards are transmitted to the Uppsala Monitoring Center, and how the signal is generated. Yet in Nepal there are 16 regional centers. These 16 regional centers reports adverse drug events from various wards. They just collects the adverse drug events, and they just input the information to the VisiFlow system, and they are shared with National Vigilance Center, that is Department of Drug Administration. Department of Drug Administration analyzes those data for completeness and causality. But due to the very less number of the report, causality assessment is rarely done, and DDA just looks for the completeness and shares it with the Uppsala Monitoring Center. Uppsala Monitoring Center now analyzes the data not only from Nepal but from 175 other countries, and they produces the signals and shares them to the national pharmacovigilance centers from all those 175 countries. And these signals are printed, or these signals are reported in the form of the drug bulletin by Department of Drug Administration. Yeah, the objective of this study was to evaluate the characteristics and quality of adverse drug events, and to identify some of the contributing factor for low quality reports. Yeah, in the methods, we have actually categorized the adverse drug event reports into two parts, that is pre-training reports that were prepared pre-training, and reports that were received at the Department of Drug Administration after the training. Pre-training data refers to, includes the data from January 2020 to November 2022, and post-training data refers to from January to April 2023. In the pre-training, we have included 3 years data, nearly 3 years data, but for the post-training, due to the time lag, we just included 4 months data. And capacity building plan was developed, which includes training, 2 days training to the participants from the regional centers, 15 regional centers, and various information sources. And most importantly, we provided them with the SOP, which entails how to report into the VisiFlow system in stepwise format.
Yeah. These reports were scored using the pre-validated Aqua tool. This was actually done for the first time in Nepal, and scores were scores of 1 to 9 indicated the low quality reports, and scores from 10 to 12 indicated the high quality reports. And data were subjected to Fisher exact test and chi-square test, and we analyzed the data in R version. Let's see the results on quality of adverse drug event reports. Before the quality, let's see the quantity. In the pre-training, we include the 3 years data. There were around, the report shared to the Department of Drug Administration were in the ratio of 1.5 reports per month. But later, after the training, the reports increased, like it is 7 reports per month. So let's, when we see the quality of the reports, the high quality reports increased from 16% to 72%, whereas the low quality reports decreased from 48% to 8%, and the relationship is statistically significant. And when we look into the details of the components, there are actually 7 components of the Aqua tool, and we see the increment in the completeness of report in all those categories. And in overall, the increment is from 36% to 80%. When we look into the reporter characteristics, physicians were more to report the adverse drug events, followed by pharmacists and other healthcare professionals. And majority of the low quality reports, pharmacists reported actually low quality reports. Majority of them are in low category, but physicians and other healthcare providers, the reports, they were in the high quality category. Yeah, this could be because physicians and nurses, they walked by the side of the patient and they know more about the patient, whereas pharmacists, in our Nepalese context, we do not have clinical pharmacy practice and pharmacy. That's the reason why there are less low quality reports submitted by the pharmacist. And when you look into the quality of reports compared with the severity, outcomes, and reporter, they are not related. Now let's see the conclusion. What we found is the education and training, it appeared to be significant for the adverse drug events reporting. And this education and the training, some of the studies also found that 15 minutes of the video tutorial was also very helpful in improving the adverse drug events reports. And we can also develop the e-learning materials and other training methods. And another important measures is regular feedback by the Department of Drug Administration to the regional centers is another important thing. And for the sustainable pharmacovigilance practice, pharmacovigilance should be institutionalized within the health facilities and in the different public health programs of the government. Thank you. Thank you, Mr. Sushil Nepaljiलाई. उहाँले एकदम इन्ट्रेस्टिङ टपिकमा रिसर्च प्रेजेन्टेसन गर्नुभएको छ र उहाँको प्रेजेन्टेसनमा चाहिँ हेर्दाखेरि हामीले फाइन्डिङ्समा चाहिँ युजुअली यो ड्रगको एडभर्स रियाक्सनको चाहिँ हाम्रो अन्डर रिपोर्टिङ छ प्लस र अन्डर क्वालिटीको रिपोर्टिङ हुन्छ भन्ने कुरा देखाउनु भएको छ र ट्रेनिङले चाहिँ यसको चाहिँ क्वालिटीलाई पनि इम्प्रुभ गर्छ र हाम्रो टाइमली रिपोर्टिङ पनि हुन्छ भन्ने कुरा देखाउनु भएको छ र यसमा चाहिँ यो एकदम इम्पोर्टेन्ट इस्यु हो किनभनेदेखि टाइमली रिपोर्टिङ भयो एडभर्स ड्रग रियाक्सनको र क्वालिटी को रिपोर्टिङ भयो भनेदेखि चाहिँ लाइफलाई सेभ गर्न पनि सकिन्छ त्यसकारणले उहाँले जुन ट्रेनिङले चाहिँ यसलाई इम्प्रुभ गर्छ भन्ने कुराहरू देखाउनु भएको छ र यो चाहिँ हामीले चाहिँ अब फर्दर यसलाई अझै एक्सप्लोर गरेर चाहिँ अझ हामीले यसलाई स्केल अप गर्नुपर्छ भन्ने मलाई लाग्छ थ्याङ्क यू फर यर प्रेजेन्टेसन थ्याङ्क यू म्याम अबको प्रेजेन्टेसन छ सिजन बिष्टजीको उहाँको टाइटल छ इफेक्टिभनेस अफ प्रक्सिमल मसाज एन्ड पाम फिटिङ एक्सर्साइज हजुर सिजन बिष्टजी
Over to you. Esteemed chair and co-chair, distinguished guests, and all the ladies and gentlemen, good evening, and a very warm good evening once again. This is Ms. Shijan Vista, and I'm Masters of Nursing student at Patton Academy of Health Sciences, School of Nursing and Midwifery. So first of all, how are you all? I hope you all are doing absolutely great. So before moving on to the topic, I would like to focus on something that this topic emphasizes on how this kind of things like proximal massage and palm twisting exercise help in preventing thrombophlebitis among the intravenous cannulated patient. And I think we all have been facing this kind of issues in a patient care. So moving forward, the title is The Effectiveness of Proximal Massage and Palm Twisting Exercise in Preventing Thrombophlebitis Among Intravenous Cannulated Patients in a Teaching Hospital. So moving on to the background of the study, peripheral intravenous cannula insertion is the most common procedure that is done for about 30 to 80% of the hospitalized patients. A systematic review and meta-analysis revealed phlebitis as the most common reason for IV cannula failure with its highest prevalence in Asia. The acceptable phlebitis rate is 5%. However, an observational study in Nepal reported a significantly higher rate of phlebitis, which can lead to the increased discomfort, increased length of hospital stay, and even worse complications like pulmonary embolism and acute endocarditis. Thrombophlebitis is a significant ongoing issue, which I have already mentioned, which requires a multifaceted approach with the quality nursing care. Some studies have shown efficacy of physical measures like proximal massage and palm twisting exercise. So this non-pharmacological approach needs more research to establish the evidence. Moving on to the objectives of the study, the general objective was to assess the effectiveness of proximal massage and palm twisting exercise, whereas the specific objectives were to find out the grade of thrombophlebitis and to compare the visual infusion phlebitis score between the experimental group after proximal massage and palm twisting exercise and control group without intervention. Moving on to the methodology section, the study was conducted at Patton Hospital in different wards like medical ward, geriatric ward, surgical ward, orthopedic ward, postpartum ward, and gynecological ward. IV cannulated patients were above 18 years with the population of the study. The study duration was from November 2022 to April 2024. It is a quasi-experimental posters-only design. Moving on to the sampling technique, a non-probability propositive sampling technique was used, followed by a simple random sampling with a lottery method for the allocation of the participants into the experimental and the control group. The sample was calculated by using the power analysis. The calculated sample size was 50 with addition of 20% attrition rate, but because of the sample mortality of 2 in each group, resulted in 46 sample with 23 in each group. Moving on to the inclusion criteria, the participants who were newly cannulated and who had hospital stay for more than 3 days and having the VIP score 0 and age greater than 18 years and having cannula in upper extremities were included in the study, whereas the participants who were not willing to participate and who could not comprehend and follow the research's directions and who were receiving chemotherapy, injection Fluclox and injection KCL were excluded from the study. The data were collected by using the structure interval schedule and visual infusion phlebitis scale to assess the cannula. It is a standardized tool which provides a score from 0 to 5, and the intervention protocol was built by the researcher where the content validity was established with the 3 subject matter experts with calculated ICVI1 and SCVI1. Pretesting was done on 10% of the total sample size. As you can see in the picture, this shows how the intervention was provided to the patient. As you can see in the figure 1, the proximal massage was given about 2 centimeters away from the tip of the cannula
about 20 strokes, whereas the palm twisting exercise was done by the patient themselves by squeezing the soft ball as shown in the figure 2. The intervention was done for 3 days. On the first day of the cannula insertion, it was done 1 time, and on the second and third day of the cannula insertion, it was done 2 times at 3 hours interval. The cannula was observed by using the VIP scale at 2nd, 3rd, and 4th day. The VIP score of greater than equals to 1 in any of the observations, then the intervention was stopped and the score was recorded as a post-test. SPSS version 16 was used, and the descriptive and inferential statistics were used to analyze the data. Since my data was not normally distributed, so mean Whitney U test was used for the analysis, and the significance level was considered at the p-value less than equals to 0.05. Here are some of the strategies the researcher has used to minimize the threats to the validity. The researcher was able to control the selection bias, instrumentation bias, diffusion of the treatment, history and the maturation, but the researcher was not able to control the sample mortality. Moving on to the results section. This one shows the socio-demographic information of the participants. As you can see here, in the control group, the mean age is 51.74, whereas in the experimental group, the mean age is 45.09. Regarding the gender distribution, both the control and experimental group have an equal gender distribution with 48% male and 52% female. Regarding the clinical information of the participants, both the experimental and control group had a normal BMI. Regarding the site of the cannula, dorsum was the most preferred site for both the experimental and the control group. And for the size of the cannula, 20 gauge cannula was the most commonly used cannula among the patients for both the control and the experimental group. And for the medication administered, antibiotic was most commonly administered for both the control and the experimental group. The comparison was done between the experimental and the control group. As you can see here, the comparison was done by using the chi-square test. The p-values for all the variables was greater than equals to 0.05, which signifies that the experimental and the control group were homogeneous. Regarding the grade of the thrombophlebitis after the intervention, application of the intervention, as you can see here, in the experimental group, majority of the participants, that is 52.1, had grade 0 thrombophlebitis, whereas in the control group, majority of the participants, that is 47.8%, had grade 2 thrombophlebitis. Notably, grade 3, 4, and 5 phlebitis grades were not present in either group. For the comparison of the VIP score, as you can see here, the mean VIP score in the experimental group is lower than in the control group. The test was used was a mean Whitney U test. The value was 170.5 with the p-value less than equals to 0.05, which shows that the intervention was effective in preventing thrombophlebitis. The effect size was also calculated, which was found to be 0.71. So in conclusion, this study showed that there is effectiveness of proximal massage and palm twisting exercise in preventing thrombophlebitis. Thus, this exercise being so simple and non-invasive method, and it can be performed by the nurses to prevent intravenous cannula-related thrombophlebitis. As per the recommendations, I have kept some of here. The first one is a true experimental research study can be conducted for better generalization of the findings. Future studies can be conducted by controlling other confounding factors like various medications with a different dose and frequency. Additional comparative study can be done to compare the efficacy of proximal massage and efficacy of palm twisting exercise. Last but not the least, my sincere gratitude goes to my research guide, Assistant Professor Rachana Mishra, Lalitpur Nursing Campus, Patan Academy of Health Sciences, IRC of PAS, experts involved in the content validity, participants, staffs of the Patan Hospital. This is my biography. Thank you. Thank you, Srijan Vishtaji. एकदमै अहिलेको हाइली मेडिकलाइज वर्ल्डमा छौँ हामी. जे भए पनि औषधि खाइहाल्नुपर्छ भन्ने संसारमा हुर्केका हामीहरूले अलिकति पनि मसाजले बिरामीलाई सहज हुन्छ भने त्यहाँ सन्चो हुने सहज हुने मात्रै होइन, त्यहाँ चाहिँ नर्सिङ पेसेन्ट रिलेसनसिपमा चाहिँ इम्प्रुभमेन्ट हुन्छ, कम्पासनेट केयरको कुरा चाहिँ इम्प्रुभमेन्ट हुन्छ. त्यसैले अहिलेको हामी भन्छौँ नि ह्युम्यानिटिज इन नर्सिङ केयर, त्यो चाहिँ इफेक्टिभली इम्प्लिमेन्ट हुन्छ. एकदमै महत्त्वपूर्ण प्रेजेन्टेसन गर्नुभयो. धन्यवाद. थ्याङ्क यू सर. नेक्स्ट स्पिकर हुनुहुन्छ प्रतिभा ओली.
प्रतिभा ओलीज्यूले चाहिँ कम्युनिटी इन्गेजमेन्ट इन प्रस्पेक्टिभ कोहोर्ट स्टडी अफ टाइफाइड कन्जुगेट भ्याक्सिन इन ललितपुर नेपालमा प्रेजेन्ट गर्न गइराख्नु भएको छ। Thank you, Cheers. Namaste, everyone. हाम्रो गत 2 दिनदेखि हामीले कम्युनिटी इन्गेजमेन्ट क्लिनिकल ट्रायल भन्ने शब्द चाहिँ सुनिरहेको छौँ हैन, र यसको इम्पोर्टेन्स कति छ भनेर पनि हाम्रो डिस्कसनमा आइरहेको छ। आज चाहिँ म चाहिँ हाम्रो टाइफोइड भ्याक्सिन स्टडी जुन चाहिँ हाम्रो ललितपुर महानगरपालिकामा भइरहेको छ र त्यसमा चाहिँ हामी कम्युनिटी इन्गेजमेन्ट एक्टिभिटिजहरू कसरी गरिरहेको छौँ भन्ने विषयमा चाहिँ चर्चा गर्न चाहन्छु। These are the outline of my presentation. यो चाहिँ एनएचआरसीले हामीलाई उपलब्ध गराए अनुसार चाहिँ मैले यो अनुसार मेरो प्रस्तुतिकरणलाई चाहिँ तयार गरेको छु। कम्युनिटी इन्गेजमेन्ट चाहिँ अहिले हाम्रो क्लिनिकल रिसर्च हेल्थ रिसर्चमा चाहिँ एकदमै ग्रोइङ टपिक चाहिँ हो हैन, र कम्युनिटी इन्गेजमेन्ट चाहिँ हरेक क्लिनिकल रिसर्चमा हेल्थ रिसर्चमा चाहिँ कम्पोनेन्ट इन्क्लुड गर्नुपर्छ भनेर भनिराखेको सुनिन्छ। र सँगसँगै यो चाहिँ हाम्रो कम्युनिटीलाई हाम्रो रिसर्चको बारेमा हाम्रो रिसर्च हामी कसरी गर्छौँ, रिसर्चमा उहाँहरूको भूमिका के हुन्छ भनेर हामी कम्युनिटी सँगसँगै चाहिँ हामीले यो रिसर्च चाहिँ राखेका छौँ। र आज म विशेष गरेर हाम्रो टाइफोइड भ्याक्सिन स्टडीमा चाहिँ कसरी कम्युनिटी इन्गेजमेन्ट भइरहेको छ भन्ने कुरामा चाहिँ चर्चा गर्दैछु। सो म अलिकति हाम्रो टाइफोइड भ्याक्सिन स्टडीको बारेमा चाहिँ यहाँ मैले चर्चा गर्न चाहेँ। यो टाइफोइड कन्जुगेट भ्याक्सिन स्टडी यो चाहिँ हाम्रो ऱ्यान्डमाइज कन्ट्रोल ट्रायल स्टडी हो, फेज 3 को स्टडी हो, र यसमा चाहिँ हाम्रो ललितपुर महानगरपालिकाका 17वटा वडामा चाहिँ हामीले यो भ्याक्सिन स्टडी चाहिँ सञ्चालन गरेका थियौँ, जसमा 20,000 चिल्ड्रेन चाहिँ पार्टिसिपेटेड हुनुभएको थियो। 9 मन्थ्सदेखि 16 इयर्ससम्मको चिल्ड्रेनहरू चाहिँ यसमा पार्टिसिपेट हुनुभएको थियो, र त्यसमा हामीले त्यसमा चाहिँ 2 चरणले चाहिँ भ्याक्सिनेसन प्रोग्राम चाहिँ गरेका थियौँ, र हामीले त्यसमा चाहिँ निरन्तर फलोअप पनि हामीले फलोअप फोन कल, होम भिजिट, अनि त्यस्तै होम भिजिट चाहिँ हाम्रो लोकल कम्युनिटी हेल्थ भोलिन्टियर्सहरू हुनुहुन्थ्यो, जहाँ चाहिँ हामी टोल हेल्थ प्रोमोटर भनेर चाहिँ उहाँहरूलाई चिन्छौँ। र त्यस्तै गरेर हामीले चाहिँ कन्टिन्युअस कम्युनिटी इन्गेजमेन्ट एक्टिभिटिजहरू पनि यो स्टडीमा चाहिँ हामीले गरिराखेका छौँ, र हामीले यो स्टडीमा पार्टिसिपेन्टलाई फलोअप गर्नको लागि हामीले 19वटा क्लिनिकहरू चाहिँ इस्टाब्लिस गरेका छौँ। त्यसमध्ये 18वटा क्लिनिक चाहिँ हाम्रो कम्युनिटी बेस्ड रहेको छ भने एउटा चाहिँ हाम्रो हस्पिटल बेस्ड जुन चाहिँ अहिले हाम्रो पाटन हस्पिटलमा चाहिँ रहेको छ। र मैले हजुरहरूलाई यो कुरा पनि जानकारी गराउन चाहे, अहिले टाइफोइड कन्जुगेट भ्याक्सिन चाहिँ हाम्रो नेपाल सरकारको नियमित खोप तालिका रुटिन इम्युनाइजेसन सेड्युलमा चाहिँ आइसकेको छ, र यो हाम्रो 15 मन्थको चिल्ड्रेनहरूलाई अहिले चाहिँ रुटिन इम्युनाइजेसन सेड्युलको मार्फत दिइन्छ, र 15 इयर्ससम्मको चिल्ड्रेनलाई चाहिँ नेसनल क्याम्पेनको मार्फत चाहिँ यो भ्याक्सिन दिएको थियो, र यो हाम्रो स्टडीको एउटा इम्पोर्टेन्ट इम्प्लिकेसन पनि मान्न सकिन्छ। र हाम्रो कम्युनिटी इन्गेजमेन्ट को यो स्टडीको लागि हाम्रो कम्युनिटी इन्गेजमेन्टको एम के छ त भन्दाखेरि चाहिँ हामीले डिफ्रेन्ट स्टेक होल्डरहरू यसमा चाहिँ हामीले टायर एप्रोच चाहिँ हामीले युज गरेका छौँ, जसको बारेमा म पछाडि चर्चा गर्नेछु। डिफ्रेन्ट टायर एप्रोच युज गरेर चाहिँ हामी कम्युनिटी इन्गेजमेन्ट एक्टिभिटिजहरू गर्छौँ, र त्यहाँ चाहिँ हामी डिफ्रेन्ट टाइपको स्टेक होल्डरहरूलाई चाहिँ हाम्रो रिसर्च सम्बन्धी चाहिँ हामी डिस्कसनहरू फिडब्याकहरू चाहिँ हामी लिने गर्छौँ, र सँगसँगै हाम्रो स्टडीमा के भइरहेको छ, हाम्रो स्टडीको फाइन्डिङ्सहरू के छ भन्ने विषयमा पनि हामी कम्युनिकेट चाहिँ गर्छौँ, र यो गर्नको लागि पनि हामी कम्युनिटी इन्गेजमेन्ट गरिरहेको छौँ। र सँगसँगै हाम्रो कम्युनिटीमा आउने स्टडीसँग रिलेटेड कन्सर्नहरू पनि त्यो इस्युहरूलाई चाहिँ एड्रेस गर्नको लागि पनि कम्युनिटी इन्गेजमेन्ट एक्टिभिटिजहरू चाहिँ हामीले गरिरहेको छौँ, र सँगसँगै कम्युनिटीमा एउटा नेटवर्क इस्टाब्लिस गर्नको लागि र हाम्रो स्टडी फाइन्डिङ्सहरू मिड टर्म फाइन्डिङ्सहरू पनि हामी सेयर चाहिँ गर्ने गर्छौँ।
यो चाहिँ हाम्रो कम्युनिटीमा चाहिँ हामी कसरी इन्गेजमेन्ट एक्टिभिटिजहरू गर्छौँ भनेर छ हैन। यसमा हामीले 3 टायर मोडेल चाहिँ फलो गर्छौँ, जसमा चाहिँ हामी फर्स्ट टायरमा चाहिँ डिस्ट्रिक्ट लेभलको स्टेक होल्डर, म्युनिसिपालिटी लेभलको स्टेक होल्डर, नेसनल लेभलको स्टेक होल्डरहरू, जहाँ चाहिँ हाम्रो म्युनिसिपालिटी लेभलको स्टेक होल्डर चाहिँ मेयर हैन हाम्रो, अनि हाम्रो 17 वटा वार्ड्समा चाहिँ स्टडी मेन फोकस भएको हुनाले चाहिँ हामी 17 वटा वार्ड्सको चाहिँ चेयरम्यानहरू, इलेक्टेड चेयरपर्सनहरू चाहिँ हामी बोलाउँछौँ। त्यस्तै गरी पब्लिक हेल्थ सेक्सन र रिलेभेन्ट स्टेक होल्डरहरूलाई पनि हामी फर्स्ट टायरमा चाहिँ इन्गेज गर्छौँ हैन। अनि त्यस्तै गरेर सेकेन्ड टायरमा चाहिँ हामी वार्ड लेभलमा जान्छौँ हैन। वार्ड लेभलमा चाहिँ हाम्रो जस्तै हाम्रो वडा स्वास्थ्य कार्यान्वयन समिति भनेर छ, अनि त्यस्तै गरी टोल सुधार समिति छ हैन। अनि हाम्रो डिफ्रेन्ट मदर्स ग्रुपहरू भयो, हाम्रो कम्युनिटी हेल्थ भोलिन्टियर्सहरू, उहाँहरूसँग बसेर चाहिँ हामी एक किसिमको डिस्कसनहरू, फिडब्याकहरू लिने हैन। स्टडीमा हामीले क्लिनिकहरू कसरी कहाँ सेटअप गर्ने अथवा फिजिबिलिटीको कुराहरू चाहिँ हामी डिस्कसन गर्छौँ। अनि सँगसँगै हामी थर्ड टायर एप्रोच, यो चाहिँ हाम्रो स्टडीमा चाहिँ एकदम म्यासिभ रूपमा चाहिँ हुने गर्छ। हामी जति सक्दो चाहिँ हामी स्टडीमा चाहिँ थर्ड टायर एप्रोच, जहाँ चाहिँ हामी कम्युनिटीमै पुग्छौँ। कम्युनिटीमा मदर्स ग्रुपहरू हुन चाहिँ हाम्रो सबै कम्युनिटी लेभलकै भयो, तर सबैभन्दा धेरै हाम्रो पार्टिसिपेन्टको गार्जियनहरू हुनुभयो हैन। अनि त्यस्तै गरेर हाम्रो भ्याक्सिनेटेड चिल्ड्रेनहरू, अनि त्यस्तै गरेर स्कुल स्टुडेन्ट्सहरू भयो हैन। यो थर्ड टायरमा चाहिँ हामीले उहाँहरूलाई चाहिँ इन्गेज गराउँछौँ। यसमा म अलिकति टाइमको कारणले गर्दा मैले यो हामीले कसरी कुन मेथड्स मेटेरियलहरू चाहिँ युज गर्छौँ भन्ने विषयमा डिस्कस गर्न चाहे, र कस्तो खालको कन्टेन्टहरू चाहिँ हामी युज गर्छौँ अथवा हामी कस्तो खालको कन्टेन्टहरू चाहिँ कन्टेन्टमा चाहिँ उहाँहरूसँग डिस्कस गर्छौँ भन्दाखेरि म्युनिसिपालिटी लेभलमा चाहिँ हाम्रो जस्तै इनिसिएसनको बेलामा भयो, अनि त्यस्तै गरी स्टडीमा कुनै चेन्जेसहरू छ हैन, अथवा हाम्रो यो फिजिबिलिटीको कुराहरूमा चाहिँ हामी म्युनिसिपालिटी डिस्ट्रिक्ट लेभलको स्टेक होल्डरसँग कुरा गर्छौँ भने वार्ड लेभलमा पनि हामी जस्तै मैले 19 वटा क्लिनिक्सहरू छ भने 18 वटा चाहिँ हाम्रो कम्युनिटी बेस्ड नै छ। त क्लिनिक सेटअपको कुराहरू, क्लिनिकमा हुने केही कमी कमजोरीहरू भयो, अनि क्लिनिकलाई कसरी रन गर्न सकिन्छ भन्ने कुरामा भयो, र स्टडीलाई चाहिँ हामी कसरी रन गर्छौँ भन्ने विषयमा डिस्कसन गर्छौँ। त्यस्तै गरेर कम्युनिटी लेभलमा चाहिँ हामी विशेष गरेर यो अवेरनेसको कुराहरूमा चाहिँ बढी फोकस गर्छौँ। जस्तै हाम्रो टाइफोइड भ्याक्सिनमा फोकस भएको स्टडी भएको हुनाले चाहिँ हामीले टाइफोइड सम्बन्धी विशेष गरेर टाइफोइड सम्बन्धी सँगसँगै हामी इन्फेक्सियस डिजिजमा पनि कम्युनिटीले के डिमान्ड गर्नुहुन्छ, कहिलेकाहीँ ल हामीलाई डेङ्गी सम्बन्धी कुरा गरौँ न, अब डेङ्गी आउँदैछ भनेर डेङ्गी सम्बन्धी डिमान्ड गर्नुहुन्छ हैन। अनि हामी त्यो अनुसार चाहिँ हामी कम्युनिटीमा जान्छौँ, र सँगसँगै हामी उहाँहरूसँग डिस्कसन गर्दाखेरि चाहिँ हामीले उहाँको रिसर्च लिट्रेसी लेभलले भ्याउने गरेर चाहिँ हामीले मेटेरियलहरू चाहिँ प्रिपेयर गरेका छौँ। जस्तै फ्लिप चार्ट भयो, त्यो पनि हामीले मुख्य गरेर अब रिसर्च क्लिनिकल ट्रायल भन्ने बित्तिकै उहाँहरूलाई अलिकति ल यो त हामी माथि परीक्षण गर्न थालिएको हो, विदेशी औषधि हामी माथि किन परीक्षण गर्ने, अथवा यो त ट्रायल हो हैन, यस्तो ओडहरूले नै उहाँहरू चाहिँ डराउनुहुन्छ हैन। हामी चाहिँ कम्युनिटीमा गएर रिसर्चको इम्पोर्टेन्स के हो, किन चाहिँ रिसर्च गर्नुपर्छ भन्ने विषयमा चाहिँ उहाँहरूसँग छलफल गर्छौँ हैन। त्यसको लागि जस्तै अघि भने जस्तै फ्लिप चार्टहरू चाहिँ हामीले प्रिपेयर गरेका छौँ। त्यस्तै गरेर हामीले भिडियो टेल्स अफ टाइफोइड भनेर हामीले ललितपुर महानगरपालिकाकै परिवेशमा रहेर चाहिँ हामीले एउटा टाइफोइड सम्बन्धी टाइफोइड के हो, टाइफोइड किन के कारणले गर्दा हुन्छ, र सँगसँगै भ्याक्सिनको इम्पोर्टेन्स हैन को विषयवस्तु राखेर चाहिँ हामीले टेल्स अफ टाइफोइडको भिडियो तयार गरेका छौँ, र सँगसँगै सिङ्गिङ द सङ अफ एन्टिबायोटिक्स भन्ने पनि हाम्रो एउटा भिडियो छ। यसमा यो चाहिँ हाम्रो कम्युनिटीकै हाम्रो लोकल कम्युनिटी हेल्थ भोलिन्टियर्सहरू, कम्युनिटीको मेम्बर्सहरूले नै पार्टिसिपेट गरेर चाहिँ यो भिडियोहरू बनाउनु भएको छ, र यो भिडियोहरू चाहिँ हामी त्यही कम्युनिटीमै देखाउँछौँ। र यो चाहिँ हामी थर्ड लेभल अथवा हाम्रो थर्ड टायर एप्रोच चाहिँ हामी एकदमै धेरै चाहिँ गर्छौँ। र यो हाम्रो कम्युनिटी इन्गेजमेन्ट एक्टिभिटिजले गर्दाखेरि चाहिँ हाम्रो स्टडीलाई चाहिँ कसरी राम्रो भएको छ त भन्दाखेरि चाहिँ कम्युनिटीमा हुने मिसकन्सेप्सनले चाहिँ स्टडीको इनरोलमेन्टलाई चाहिँ
घाटा पुर्याउँछ होइन। त्यही भएर हामीले यो मिसकन्सेप्सनलाई चाहिँ एड्रेस गरिरहेछौँ, जसले गर्दाखेरि चाहिँ हाम्रो स्टडीप्रति उहाँहरू चाहिँ एकदमै पोजिटिभ हुनुहुन्छ होइन। अब जस्तै हामीले अहिले कम्युनिटीमा हाम्रो स्टडीको फाइन्डिङ्सहरू भन्दाखेरि उहाँहरूले चाहिँ ल हामी नै पार्टिसिपेट भएर आएको यो फाइन्डिङ्स भन्दाखेरि चाहिँ उहाँहरूले एक किसिमको गर्व पनि फिल गर्नुहुन्छ होइन। अनि त्यस्तै गरेर हाम्रो यो कम्युनिटी इङ्गेजमेन्ट एक्टिभिटिजहरूले अघि भने जस्तै हाम्रो 18वटा क्लिनिक्स छ, मैले भनेको थिएँ त्यो क्लिनिक्सको इन्फर्मेसनहरू चाहिँ उहाँहरूलाई थाहा हुन्छ र त्यहाँ चाहिँ उहाँहरू सर्भिस लिनलाई चाहिँ आउनुहुन्छ। सँगसँगै कम्युनिटी इङ्गेजमेन्ट भन्ने बित्तिकै डिफ्रेन्ट च्यालेन्जेसहरू पनि हुन्छ, सजिलो छैन यो गर्नलाई होइन। कम्युनिटीमा झन् रिसर्च भन्ने बित्तिकै एक किसिमको स्टिग्मा छ। सरी मैले थोरै टाइम लिएँ। यो कम्युनिटीमा चाहिँ रिसर्च भन्ने बित्तिकै एक किसिमको स्टिग्मा छ। त्यो कारणले गर्दाखेरि चाहिँ सुरुमा चाहिँ हामीलाई एकदमै गाह्रो भएको थियो। तर अहिले हामी कन्टिन्युअस कम्युनिटीमा जाँदा चाहिँ उहाँहरूसँग चाहिँ हाम्रो एक किसिमको नेटवर्क चाहिँ बिल्डअप भइसकेको छ र जसले गर्दाखेरि चाहिँ हाम्रो स्टडीको फलोअप, पार्टिसिपेन्टको फलोअपलाई अनि त्यस्तै गरेर हाम्रो स्टडीमा हुने इनरोलमेन्टलाई चाहिँ एकदमै धेरै फाइदा पुगेको छ। र मैले अन्तिममा के भन्न चाहन्छु त भन्दाखेरि चाहिँ यो हाम्रो कम्युनिटी इङ्गेजमेन्टले जुन हाम्रो टाइफोइड भ्याक्सिन स्टडीमा भइराखेको छ त्यसले चाहिँ हाम्रो रिसर्चर र कम्युनिटीको चाहिँ एउटा ग्याप्सलाई चाहिँ फुलफिल गरेको छ। कस्तो खालको उहाँहरूबाट चाहिँ आउने मिसकन्सेप्सनहरू, स्टिग्मालाई चाहिँ हामीले एड्रेस गर्न सकेको छौँ जस्तो लाग्छ र जसले गर्दाखेरि चाहिँ एउटा रिसर्च कल्चर पनि हाम्रो त्यो कम्युनिटीमा चाहिँ बसेको छ। मैले यो के कारणले भन्न सकेको भन्दा कम्युनिटीमा यस्तै हाम्रो बच्चाहरूमा त स्टडी भयो, हामीमा पनि यस्तै भ्याक्सिन स्टडी ल्याएर फेरि हामीलाई पनि भ्याक्सिन दिने बनाउनु न भनेर भन्नुहुन्छ होइन। त्यस्तै गरेर अर्को भनेको चाहिँ डिसिजन मेकिङमा पार्टिसिपेन्ट इनरोल हुने कि नहुने, किनभने हामी पहिले नै कम्युनिटीमा गएर एक किसिमको डिस्कसनहरू भइसकेका हुन्छ, उहाँहरूलाई थाहा हुन्छ। टाइम सकिसकेको छ, कृपया। सरी, त्यो भएको हुनाले कम्युनिटी इङ्गेजमेन्ट चाहिँ एभ्री रिसर्चमा चाहिँ इम्पोर्टेन्ट छ होइन र त्यसले चाहिँ स्टडीलाई स्मुथली रन गर्नलाई चाहिँ एकदमै हेल्प गर्छ। थ्याङ्क यू सो मच। थ्याङ्क यू प्रतिभाजी, यहाँको कम्युनिटी इन्गेजमेन्टको पर्सपेक्टिभमा गरेको क्लिनिकल रिसर्चको लागि। अलिकति टाइम चाहिँ कन्ज्युम भयो, मेथोडोलोजीमा धेरै टाइम दिनुभयो, तर पनि सिध्याउनु भएको छ। अब उहाँको स्टडीबाट हामीले के कन्सेप्चुलाइज गर्न सक्यो भनेदेखि कम्युनिटीको इन्गेजमेन्ट गरेर कुनै पनि हामीले क्लिनिकल रिसर्चहरू गऱ्यौँ, कुनै पनि प्रोग्रामहरू हामीले इम्प्लिमेन्ट गऱ्यौँ भनेदेखि त्यसले चाहिँ राम्रो रिजल्ट दिन्छ भन्ने कुरा भयो भनेदेखि अर्को चाहिँ यसरी कम्युनिटीलाई इन्गेजमेन्ट गर्दाखेरि चाहिँ विभिन्न अब मेडिकल सर्भिसहरूको अथवा कुनै पनि सर्भिसहरूको चाहिँ सर्भिसप्रतिको मिसकन्सेप्सनलाई पनि मिनिमाइज गर्न सकिन्छ भन्ने कुरा उहाँले गर्नुभयो। र अर्को चाहिँ कम्युनिटी इन्गेजमेन्ट गर्दाखेरि चाहिँ उनीहरूले पनि अलिकति कम्युनिटीले पनि अवेरनेस लिन्छ र त्यो प्रोग्रामपट्टि चाहिँ अलिकति ओनरसिप फिल गर्छ भन्ने कुरा पनि उहाँले गर्नुभयो। थ्याङ्क यू तपाईँको प्रेजेन्टेसनको लागि। नेक्स्ट यो सेसनको लास्ट प्रेजेन्टेसन अमित अर्याल हुनुहुन्छ प्रेजेन्टर। हजुर, यो प्रेजेन्टेसन पछि क्वेसन एन्सर। हजुर, थ्याङ्क यू। हजुर, अमित अर्याल हुन्छ, उहाँको टाइटल छ हाम्रो स्वास्थ्य, डेभलपमेन्ट अफ मोबाइल फोन हेल्थ एप्लिकेसन फर युज बाई प्रेग्नेन्ट वुमेन एन्ड देयर हेल्थ केयर प्रोभाइडर इन रुरल नेपाल। यो सिओआई भएको कारणले मैले यो प्रेजेन्टेसन चाहिँ इभ्यालुएसन गर्ने छैन। थ्याङ्क यू। धन्यवाद मधु सर र गोमा म्याडम। म अगाडि बढिहाल्छु। हाम्रो स्वास्थ्य, डेभलपमेन्ट अफ अ मोबाइल फोन हेल्थ एप्लिकेसन फर युज बाई प्रेग्नेन्ट वुमेन एन्ड देयर हेल्थ केयर प्रोभाइडर्स इन रुरल नेपाल। खास गरी यो अगाडि भएका रिसर्च जस्तो रिसर्च भन्दा पनि हामीले एउटा मोबाइलमा युज गर्ने प्रोडक्ट डेभलप गरे हौँ, अनि त्यसैको बारेमा चाहिँ म प्रेजेन्ट गर्न गइरहेको छु। दुई तीनवटा न्युजपेपर क्लिप्सबाट सुरु गरौँ न।
हवाई उद्धारले नटरेको मातृ मृत्यु, सुरुमा हेलिकप्टर रेस्क्यु हुन्छ भन्दाखेरि हामीलाई अकल्पनीय जस्तै लाग्थ्यो नेपालमा हैन। अहिले 100औं महिलाहरूलाई उद्धार गरिसक्यो, तर पनि मातृ मृत्यु चाहिँ धेरै नै छ, हामीले चाहे भन्दा धेरै नै छ। खासमा चाहिँ धेरै जसो मातृ मृत्यु प्रिभेन्टेबल, यिनीहरूलाई रोक्न सक्छौँ भने जस्तो लाग्छ हामीहरूलाई। मृत्यु मात्रै होइन, सुत्केरी हुनु वा गर्भवती हुनु यिनी नै कष्टकर छन्। अधिकांश दुर्गम नेपालमा हुन त सुत्केरी अथवा गर्भवती कष्टकर नै अवस्था हो, तर हुनुपर्ने भन्दा पनि धेरै कष्टकर छन्। अनि हामीले के सोच्यौँ भन्दाखेरि यस्तो परिवेश छ, तर साथसाथै अर्को परिवेश पनि छ। यो डिटर्मिनेन्ट्स अफ हेल्थको सेसन हो, एउटा चाहिँ सूचना प्रविधि हैन। अब अहिले उमेर अथवा लिङ्ग, मान्छे दुर्गम ठाउँमा बस्छ कि धनी गरिब सबैको हातमा चाहिँ मोबाइल फोन आइसक्यो, स्मार्टफोन नै आइसक्यो। फोन व्यक्तिगत फोन मात्रै पनि होइन कि अब टेलिकम सर्भिसेस पनि धेरै जिल्लामा, यी 19 वटा जिल्लामा चाहिँ हरेक गाउँको हरेक टोलमा चाहिँ डेटा सर्भिसेस पुर्याउने, त्यो पनि हाई क्वालिटीको पुर्याउने भनेर लागेको छ। अनि विस्तार गर्दै देशव्यापी नै हुन्छ। भनेपछि यो सबै परिवेशमा हामीले के सोच्यौँ भनेदेखि एउटा चाहिँ मोबाइल फोन एप बनाएर त्यसलाई हेल्थमा युज गर्दाखेरि कस्तो हुन्छ भनेर हामीले गऱ्यौँ। अनि त्यसपछि एक्सपर्ट क्लिनिसियन्सहरूसित छलफल गरेर अनि ग्रामीण ठाउँमा बस्ने हेल्थ वर्करहरूसँग छलफल गरेर अनि त्यसपछि सफ्टवेयर डेभलपरहरूसँग धेरै राउन्ड छलफल गरेर अनि क्लाउड कम्प्युटिङ आर्किटेक्चर भन्छ, त्यसको मद्दतले चाहिँ हामीले एउटा सिस्टम डेभलप गऱ्यौँ। हामीले कलेक्ट गरेको डेटा चाहिँ नेसनल इन्फर्मेसन टेक्नोलोजी सेन्टर भन्ने छ, त्यहाँ चाहिँ स्टोर गर्न सकिने। अनि हामीले यो सिस्टम चाहिँ 180 जना गर्भवती महिलाहरूमा रोल आउट गरौँ भनेर लाग्यौँ। अब म त्यही हामीले डेभलप गरेको चिज चाहिँ अहिले यहाँ देखाउँछु। भनेपछि क्लाउड कम्प्युटिङ आर्किटेक्चर यो थाहा छँदैछ होइन, मोबाइल ल्यापटप अथवा डेस्कटपहरू सबैलाई जोडेर अनि त्यसपछि कुनै ठाउँमा सर्भरमा लिङ्क गर्ने अनि सफ्टवेयरको प्लेटफर्म मार्फत सूचना आदान प्रदान गर्ने। अब जाउँ हाम्रो रिजल्टमा। हामीले बनाएको यो एप हो हाम्रो स्वास्थ्य भन्छ हामीले यसलाई। हाम्रो स्वास्थ्य नाम भएको एप पहिला पनि थियो, तर यसको पछाडि कारण पनि छ, म पछि भन्नुला त्यो समय भयो भने। हाम्रो स्वास्थ्य यो चाहिँ एन्ड्रोइड प्ले स्टोरबाट डाउनलोड गर्न सकिन्छ। डाउनलोड गरेपछि एउटा लगइन अथवा रेजिस्टर गर्ने पेज आउँछ। कुनै पनि गर्भवती महिलाले चाहिँ दर्ता गर्न सक्नुहुन्छ। दर्ता गर्दाखेरि चाहिँ आफ्नो मोबाइल नम्बर राखेर दर्ताको नाम चाहिँ मोबाइल नम्बर हुन्छ, अनि त्यसपछि पासवर्ड राख्नुपर्छ। अनि त्यसपछि चाहिँ आफ्नो म्युनिसिपालिटी वार्ड कुन कुन हो, आफ्नो हेल्थ केयर प्रोभाइडर को हो, हेल्थ पोस्ट कुन हो, आफ्नो स्वयंसेविका को हो, अनि उहाँहरूको फोन नम्बरहरू पनि हामीले यसरी बिल्ड इन गरेका छौँ कि त्यो सबै फोन नम्बरहरू चाहिँ ड्रप डाउन मेन्यूबाट आउँछ। अनि त्यसपछि आफ्नो पर्सनल डिटेल, डेट अफ बर्थ, सिटिजनसिप नम्बर। अब अहिले नेपालमा नेसनल आइडी नम्बर छ, यो युनिक हो। नेपालमा एकजनाको मात्रै एउटा नेसनल आइडी नम्बर हुन्छ भनेपछि यसले चाहिँ आइडेन्टिफाई गर्न, व्यक्तिहरूलाई आइडेन्टिफाई गर्न अनि रेकर्ड राख्न मद्दत गर्छ। अनि त्यसपछि डेट अफ म्यारेज, रिस्पोन्सिबल पर्सन, यसरी हामीले चाहिँ व्यक्तिगत विवरणहरू अनि मेन्स्ट्रुअल हिस्ट्री, हामीले गर्भवती महिलाहरूमा यो युज गर्ने भनेको भएर यसरी मेन्स्ट्रुअल हिस्ट्री यसरी राखेका छौँ। भनेपछि यो सबै गरिसकेपछि अनि कुनै पनि गर्भवती महिला चाहिँ होम पेजमा जान सक्नुहुन्छ। यहाँ हामीले चाहिँ महिलाको नाम खुलाउनु भएन, त्यसरी टेस्ट पेसेन्ट भनेर राखेका छौँ। गर्भवती महिलाको नाम चाहिँ टेस्ट पेसेन्ट हो यसको लागि। अनि त्यसपछि यो होम पेजमा चाहिँ अब माथिपट्टि फोनको आइकन देख्नुहुन्छ नि, माथिपट्टि दायाँपट्टि हो, त्यो फोनको आइकनबाट चाहिँ थिचेर सिधै आफ्नो स्वास्थ्य कर्मीलाई फोन गर्न सक्नुहुन्छ। उहाँहरूले फोन यताउति खोजिराख्नु पनि परेन। कुन त्रैमासिक कति हप्ता छु म भन्ने थाहा हुन्छ होइन। जानकारीमा थिच्यो भने त्यो हप्तामा के हुन्छ भनेर उहाँहरूले चाहिँ पढ्न सक्नुहुन्छ। अनि तलपट्टि चाहिँ यो सब पेजहरू छ, मेरो विवरण भनेर हो, त्यहाँ चाहिँ दैनिक लक्षणहरू धेरै कुराहरू देखाइएको छ, त्यो म अहिले भन्दै जान्छु। भनेपछि हामीले यसरी बनाएको छौँ मेरो विवरण भनेर। अनि त्यसपछि एउटा दैनिक लक्षण भनेर यहाँ बायाँपट्टि माथिपट्टि देख्न सक्नुहुन्छ दैनिक लक्षण। हाम्रो यो एपको सोकेस भनौँ न, देखाउने चिज चाहिँ यही नै हो। एउटा दैनिक लक्षणमा थिच्यो भनेदेखि के हुन्छ भन्दाखेरि आज केही लक्षणहरू छ भनेर सोधिन्छ, अनि आज केही लक्षणहरू छ भनेर त्यहाँ थिच्यो भनेदेखि चाहिँ यसरी यतापट्टि देख्यो जस्तै लक्षणको चाहिँ लामो लिस्ट आउँछ। अब लक्षण चाहिँ पढ्न सक्नु पऱ्यो। अनि कुनै लक्षण कोही महिलाले छान्नुभयो भनेदेखि
अनि त्यसपछि अर्को ठाउँमा जान्छ, यस्तो आउँछ। जस्तै टाउको दुखेको छ भन्ने लक्षण उहाँले छान्नु भयो भने कति दुखेको छ भनेर यसरी हामीले भिजुअल एनालग भनेपछि यहाँ टाइप केही पनि गरिराख्नु परेन, ठ्याक्क भिजुअल एनालगमा गर्यो। अनि यसको अब अर्थ चाहिँ यस्तै छ, बिल्कुलै 1 भयो भने बिल्कुलै समस्या छैन, 10 भयो भने अत्यधिक अथवा अकल्पनीय माथिल्लो पेट दुखेको छ भने यसरी गर्न सक्नुहुन्छ। अनि त्यसपछि त्यसमा हाल्नुभयो भनेदेखि त्यो इन्फर्मेसन त्यहाँ प्रविष्टि हुन्छ, कहीँ जान्छ त्यो इन्फर्मेसन, क्लाउडमा जान्छ भनौँ न। अब साइकोलोजिकल हेल्थको पनि प्रश्नहरू हामीले राखेका छौँ, जस्तै अन्य व्यक्तिहरू जति रमाउँछन् त्यतिको रमाउन नसक्ने, खुसी हुन नसक्ने वा काम गर्न मन नलाग्ने हुन्छ भनेर सोधेको छ। अनि कति पनि हुँदैन, कहिले कहिले हुन्छ, जे हो त्यही राखिदिनु पऱ्यो। अनि यो पनि हामीले बेला बेलामा भर्नु है भनेर भने हुन्छ उहाँहरूलाई। अनि भनेपछि यो होम पेज भयो। अनि होम पेजबाट हामी बाहिर निस्क्यौँ भने प्रोफाइल पेजमा गएर हामीले उहाँहरूले प्रोफाइल चेन्ज गर्नु पऱ्यो भने आफ्नो कुनै मिति अथवा केही गलत भएर छ भने चेन्ज गरौँ भने जस्तो लाग्यो भने अथवा भने त्यो गर्न सक्यो। त्यसपछि प्रेग्नेन्सी हिस्ट्री भनेर पहिला भएका प्रेग्नेन्सीहरू, डेलिभरीहरूको हिस्ट्रीहरू, अनि त्यसपछि बारम्बार सोधिने प्रश्नहरू, त्यो कुराहरू पनि प्रोफाइल पेजबाट हेर्न सक्छन्। भनेपछि यसरी प्रेग्नेन्सी हिस्ट्री राख्न सक्यो। अनि यति सबै गरिसकेपछि हेल्थ केयर प्रोभाइडरको पनि लगइन हुन्छ। अब अघि मैले देखाएको थिएँ नि टेस्ट पेसेन्ट भनेर, यहाँ दायाँपट्टि तल टेस्ट पेसेन्ट भनेर भनेपछि हेल्थ केयर प्रोभाइडरलाई पनि लगइन भनेर दिया हुन्छ। यहाँ चाहिँ हेल्थ केयर प्रोभाइडर अब मै भइदिएँ हेल्थ केयर प्रोभाइडर एकछिनको लागि, नमस्कार भनेर भनेको छ माथिपट्टि। अनि त्यसपछि तल टेस्ट पेसेन्ट, अनि मैले टेस्ट पेसेन्टको के रहेछ त भनेर हेर्न चाहेँ भने त्यहाँ आँखामा क्लिक गऱ्यो भनेदेखि अनि टेस्ट पेसेन्टको चाहिँ त्यो होम पेज आउँछ कि। भनेपछि टेस्ट पेसेन्टको होम पेजमा मेरो पनि हेल्थ केयर प्रोभाइडरको पनि डाइरेक्ट एक्सेस भयो। के गरिराख्नु भएको रहेछ त मेरो टेस्ट पेसेन्टले, उहाँलाई टाउको दुखेको रहेछ कि के भएको रहेछ, उहाँले आज के हाल्नुभयो भनेर मैले यसो हेर्न चाहेँ भने हेर्न सक्छु त्यो विवरणमा गएर। अनि यसरी टेस्ट पेसेन्टमा गएर अनि त्यहाँनिर चाहिँ अरू आइकनहरू पनि छन्, जस्तै चाहिँ मेसेज पठाउने आइकन, त्यसको बारेमा भन्नुला अहिले। भनेपछि अनि कोही टेस्ट पेसेन्टले एउटा रेड फ्ल्याग इभेन्ट, एकदमै धेरै टाउको दुखेको छ, त कुनै सिम्टम एकदम सिभियर छ, ब्लिडिङै भएको छ भनेर भन्यो भनेदेखि चाहिँ त्यो रेड फ्ल्याग इभेन्ट भनेर आउँछ। अनि त्यहाँ चाहिँ क्लिक गरेर डाइरेक्ट फोन गर्न सक्यो, अथवा चाहिँ फोन गरेर के कुरा भयो भन्ने कुरा त्यहाँ मेसेज भन्ने आइकनमा क्लिक गरेर अनि मैले यस्तो यस्तो गरेँ भनेर उहाँले लेख्नुभयो भने त्यो चाहिँ त्यहाँ रेकर्डमा बस्यो है। भनेपछि यसरी त्यो अगाडि बढ्छ। भनेपछि यसरी फोन आइकनले टेस्ट पेसेन्टमा गएर सिधै पेसेन्टलाई फोन गर्न सक्यो। उतापट्टि पेसेन्टले पनि हेल्थ केयर प्रोभाइडरलाई फोन गर्न सक्यो होइन, यता हेल्थ केयर प्रोभाइडरले पनि पेसेन्टलाई फोन गर्न सक्यो। अनि अब त्यो अघि दैनिक लक्षण छ नि, दैनिक लक्षणमा चाहिँ यसरी अब यहाँ चाहिँ इमर्जेन्सी भनेर आएको छ। कसैले सिभियर सिम्टम हालै गर्यो भने यसरी सर इमर्जेन्सी भनेर आउँछ। त्यो अघि हालेको थियो नि पेट दुखेको छ भनेर, हो त्यो सिम्टम चाहिँ यसरी आउँछ। यहाँ चाहिँ मिति समय सबै आएको छ। एक दिनमा बिहान ठिकै थियो भनेर हालेको थियो भने बेलुका चाहिँ टाउको दुख्यो भने त्यो पनि हाल्न पायो, एकछिन अगाडि ठिकै थियो भने अहिले चाहिँ बेसरी बान्ता भयो भने त्यो पनि हाल्न पायो। भनेपछि यसरी चाहिँ हेल्थ केयर प्रोभाइडरले हेर्न सक्छन्। अब जस्तै एकदम सिभियर सिम्टम छ भने यहाँ चाहिँ रातै भएर आउँछ। तपाईँलाई निन्द्रा नलाग्ने समस्या कतिको छ जनाउनुहोस् भन्दाखेरि चाहिँ यहाँ चाहिँ 8 अङ्क आयो भनेपछि एकदम सिभियर भन्ने बुझ्यो। आँखा हेर्दा धमिलो भएको छ भने त प्रेग्नेन्सीमा एकदम डेन्जर साइन हो। त्यो छ भने बित्तिकै रातो आयो। हामीले यसरी इनबिल्ड गरेका छौँ। अब यतापट्टि ढाड दुखेको छ भनेर 5 भनेको छ भनेपछि ढाड त दुख्छ। अब प्रेग्नेन्सीमा 5 भयो भने तर दिनदिनै 5 हालिरहेको छ धेरै दिनसम्म भनेपछि त यसलाई यो टेस्ट पेसेन्टलाई के भएछ त अहिलेको लागि होइन, यो बिरामीलाई के भएछ भनेर कल गरेर तपाईँलाई सन्चै छ भनेर एउटा ढाडस मात्रै पनि दिन सक्यो नि त। भनेपछि यसरी हामीले यो टुल युज हुन्छ भनेर परिकल्पना गरेका छौँ। अनि अरू यो सब पेजेसहरू जस्तै अल्ट्रासाउन्डको इन्फर्मेसन, एक्जामिनेसन, एब्डोमेन एक्जाम, औषधिहरूको बारेमा होइन, टेस्टहरूको बारेमा सबै कुराहरू इन्क्लुडिङ कन्ट्रासेप्सन हिस्ट्री, मेडिकल सर्जिकल हिस्ट्री हाल्न सकिन्छ। अब यतिसम्म हामीहरूले बनाएको छौँ। त्यसपछि गर्भवतीको डेलिभरी भयो भने डेलिभरीको पनि त्यहाँ इन्फर्मेसन राख्ने ठाउँ छ। अब यहाँ समय अभावले मैले त्यो सबै भन्न सकिनँ। अनि डेलिभरी भइसकेपछि यहाँ हेर्न सक्नुहुन्छ सुत्केरी अवस्था 10 दिन भनेको छ, 10 दिनको सुत्केरी रहेछ नि। अनि त्यहाँ चाहिँ आमाको लक्षण छ भनेर सोधेको छ। अनि बच्चा पनि आउँछ नि त, अनि हामीले बच्चाको पनि लक्षण छ भनेर सोधे हुन्छ। अनि त्यस्तै इन्टरफेस आउँछ। अनि उहाँहरूले बच्चाको लक्षण हाल्न सक्नुहुन्छ। किनभने साना साना लक्षणहरू चाहिँ मान्छेले भनिराख्दैन, आफ्नै आफन्तलाई पनि भन्दैनन् होला होइन, तर त्यहाँ राख्न पाइयो भने त उनीहरूले राख्छन्। भनेपछि हामीले यसै गरी परिकल्पना गरेको यो एप हो। अब यो चाहिँ कन्ट्रोल सेटिङमा युज गर्न तयार छ होइन। अब यो चाहिँ युज गरियो भने मात्रै यसले चाहिँ प्रभावकारी हुन्छ कि हुँदैन भनेर हामी हेर्न सक्छौँ। तर यसलाई चाहिँ एक्जिस्टिङ हेल्थ केयर सिस्टममा हामीहरूले इन्टिग्रेट गर्नुपर्छ। अनि यसलाई निरन्तर सुधार गर्दै लानुपर्छ। अनि हामीले चाहिँ यसको युजफुलनेस कस्तो हुन्छ भनेर अहिले चाहिँ ग्रामीण क्षेत्रमा इभ्यालुएट गर्दैछौँ। तर यस्तो एपहरूमा धेरै डेटाहरू आउँछ। यस्तो फोरममा चाहिँ
यस्तोमा डेटा आउँछ, डेटाको प्राइभेसीको कुरा कसरी राख्ने, यो बिग डेटा भन्छौँ हामी होइन, हरेक मान्छेको परिचय नम्बर छ अहिले नेपालमा भनेपछि यस्तो कुराहरू चाहिँ यो एनएचआरसी जस्तो फोरममा वाइडर डिटर्मिनेन्ट्स अफ हेल्थ पनि हो, त्यो पनि डिस्कस होस् भन्ने एउटा चाहिँ अनुरोध छ। यति भन्दै मैले धन्यवाद दिन चाहे। यो अध्ययन चाहिँ विश्वविद्यालय अनुदान आयोगले फन्ड गरेको। धन्यवाद। धन्यवाद डाक्टर अमित। हामीले भनिरहेछौँ 21औं शताब्दी एआईको शताब्दी हो भनेर। एकातिर एआईको शताब्दी भनिरहेछौँ भने अर्कोतिर कम्तीमा डिजिटल हेल्थ, एम हेल्थको कुराहरू, यो म्याटर एन्ड चाइल्ड हेल्थको कुराहरू आयो। तर सायद एनसिटीमा पनि यस्तै कामहरू भइरहेछन् जस्तो लाग्छ, हामीले लिटरेचरहरू पढ्छौँ। अब भने हामीले समय त सकिएछ, तर आयोजकहरूले ल अब अर्को फर्मल प्रोग्राम सुरु गरौँ नबनुन्जेलसम्म यो समयको लागि ध्यान दिँदै प्रस्तुताहरूलाई सोध्नुपर्ने कुनै प्रिसाइज प्रश्नहरू छ भने प्रस्तुताको नाम लिँदै सोधिदिनु भयो भने प्रस्तुताहरू उहाँ हुनुहुन्छ, उहाँहरूले उत्तर दिनुहुनेछ। यहाँ भोलिन्टियर साथीहरूले माइकको व्यवस्था गरिदिनु होला। धन्यवाद। नमस्ते, म दिव्य आनन्दवन हस्पिटलबाट। मेरो क्वेसन चाहिँ सुशील नेपाल सरको लागि हो, ड्रग रिएक्सन रिपोर्टको लागि। म उहाँसँग सोध्न चाहन्छु कि नेपालमा चाहिँ अहिले चाहिँ ड्रग रिएक्सन ड्रग अथवा ड्रग एलर्जीको रिपोर्टिङको लागि के कस्तो व्यवस्था छ र यसलाई चाहिँ अझै सुदृढ गराउनको लागि हामी के गर्न सक्छौँ होइन। जसरी चाहिँ अरू देशहरूमा चाहिँ हामीले चाहिँ हरेक ड्रगको लागि चाहिँ ड्रग एलर्जीको प्रिभिलेन्स इन्सिडेन्स रेट अनि डिफ्रेन्ट ड्रग एलर्जीको डिफ्रेन्ट टाइप्सहरू हुन्छ होइन, कुन ड्रगले कस्तो एलर्जी गराइरहेको छ भनेर चाहिँ रिपोर्ट हामी पाउन सक्छौँ। र नेपालमा चाहिँ यसको स्थिति के छ भनेर म क्वेसन सोध्न, हजुरलाई जानकारी छ भने सोध्न चाहन्छु सर। आयो ल, थ्याङ्क यू। नेपालमा अहिले स्पोन्टेनियस रिपोर्टिङ भनेर यो 15वटा रिजनल हस्पिटलहरू छ, त्यहाँबाट रिपोर्ट हुन्छ। अब अरू रिजनल सेन्टर, अरू हस्पिटलहरूले गऱ्यो भने पनि त्यही सेन्टर थ्रु आउनुपर्छ होइन, किन भन्दाखेरि उहाँहरूलाई त्यो रिजनल सेन्टरहरूलाई चाहिँ त भिजी फ्लोमा कसरी चाहिँ रिपोर्ट गर्ने भनेर सिकाएको हुन्छ। अनि त्यसरी चाहिँ डिपार्टमेन्ट अफ ड्रग एडमिनिस्ट्रेसनमा आउँछ। तर त्यो रिपोर्टहरू एकदम कम छ, रिपोर्टको क्वान्टिटी पनि कम छ, क्वालिटी पनि कम छ, देखिहाल्नुभयो होइन। तर जहाँसम्म लाग्छ प्रत्येक हेल्थ फेसिलिटीबाट चाहिँ यो एडभर्स ड्रग इभेन्टहरू रिपोर्ट हुनुपर्ने हो। अनि अर्को एउटा कुरा पनि म जोड्न चाहन्छु, हामीले यो कोभिडको बेलामा एइएफआई रिपोर्टिङ भनेर चाहिँ यो स्वास्थ्य सेवा विभागमा रिपोर्टहरू आएको रहेछ, यति धेरै रिपोर्टहरू आएको रहेछ होइन। अनि ल डिपार्टमेन्ट अफ ड्रग एडमिनिस्ट्रेसन रेस्पोन्सिबल हो भनेर चाहिँ त्यहाँ फरवर्ड गरेको रहेछ रिपोर्टहरू हामी, मेरो साथी र हामी दुईजना बसेर चाहिँ हेऱ्यौँ। रिपोर्टहरू हेर्दाखेरि के छ त भन्दाखेरि भेरी भेरी इन्कम्प्लिट रिपोर्ट। त्यो रिपोर्टलाई हामीले भिजी फ्लो सिस्टममा हाल्ने हो भने केही न केही हाम्रो कम्युनिटीमा अब नयाँ औषधि हो होइन, कति डेथ्स भएको छ फेरि यो चाहिँ हाम्रो कम्युनिटीमा नहुँदो रहेछ, अरू यस्तो खालको पेसेन्टमा चाहिँ यो युज गर्नु नहुँदो रहेछ भन्ने आउन सक्थ्यो होला। तर ती सब रिपोर्टहरू यति इन्कम्प्लिट थिए कि त्यो भिजी फ्लोमा हालेर केही अर्थै थिएन। त्यही भएर क्वालिटीको कुरा चाहिँ हुनपर्छ भनेर मैले चाहिँ प्रेजेन्टेसनमा राखेको। अरू केही छ हजुर? अनि हजुरले चाहिँ के भन्नुभयो भने त्यो अलि हजुरको त्यो प्रोजेक्ट चाहिँ अहिले सकेको भन्नुभयो, अनि त्यो हजुरले जुन 15वटा हस्पिटलहरू छ भन्नुभयो त्यो अहिले पनि उनीहरूले चाहिँ त्यो रिपोर्टिङमा भाग लिइरहेको छ कि छैन? र अरू जेनरल रिसर्चरहरूले, डाक्टर साहबहरूले चाहिँ त्यो रिपोर्टलाई चाहिँ रिट्राइभ गर्न सक्नुहुन्छ कि सक्नुहुन्न? त्यो रिट्राइभ गर्नलाई जस्तो उतै गएर कुनै उसमा डिडिएमै गएर माग्नुपर्ने हो कि अनलाइन त्यो पिरियडिकली दिने त्यस्तो व्यवस्था छ कि छैन सर? पहिलो क्वेसन भन्नु त फेरि यो त्यो हजुरको प्रोजेक्ट सक्यो भन्नुभयो होइन, अनि त्यो अझै पनि त्यो एक्टिभ छ त्यो सिस्टम चाहिँ? यो सिस्टम अलरेडी एक्टिभ 2004बाट चाहिँ रिपोर्टिङ गर्न सुरु गरेको हो। WHO ले सपोर्ट गर्थे पहिला, अब अहिले चाहिँ बिचमा छोडेको हुनाले चाहिँ रिपोर्टहरू एकदम कम भएको थियो। अनि त्यसपछि हामी आयौँ र अलिकति रिपोर्ट बढाउनुपर्छ भनेर त्यसमा काम पनि गऱ्यौँ, बढ्यो। तर हाम्रो प्रोजेक्ट पनि सकियो। फेरि अरू कोही डोनरहरू आयो भने चाहिँ अलिकति बढ्छ कि, अरू ट्रेनिङहरू भयो भने बढ्छ कि,
अर्को नेक्स्ट वे भनेको चाहिँ डिपार्टमेन्ट अफ ड्रग एडमिनिस्ट्रेसन आफै जागरुक भएर चाहिँ ट्रेनिङ गराउने, प्रत्येक मन्थली चाहिँ रिपोर्टहरूमा चाहिँ डिस्कसन गर्ने एउटा सानो भर्चुअल मिटिङ राखिदिए पनि हुन्छ, केही गर्नु पर्दैन। अनि एउटा इ लर्निङ भनेर तपाईँको भिडियो ट्युटोरियल बनाइदिए पनि हुन्छ। त्यो खास गाह्रो कुरो छैन, त्यो आफै गर्नु पऱ्यो। तर त्यहाँ ह्युमन रिसोर्सको कमीले गर्दाखेरि चाहिँ भइरहेको छैन। अनि हामीहरूले चाहिँ प्लिज अर्को साथीलाई दिनुहोस् प्लिज। पछाडि एकजना हात उठाइरहनु भएको छ। हेलो, नमस्कार। मेरो क्वेसन चाहिँ यो टाइफाइड भ्याक्सिन प्रेजेन्ट गर्नुभयो नि, उहाँलाई क्वेसन छ। नम्बर 1, I want to congratulate her for starting this vaccine. Typhoid is a major problem in Nepal. मेरो आफ्नो introduction, I'm Dr. Gopal Acharya. I'm a physician and I used to be the chair of the NSRC. I was the third chairman of NSRC. So I'm very interested in the NSRC development. And the young researchers have done all this. The conjugate vaccine trial, I just want to know about कतिजनामा ट्रायल गरेको रिजल्ट निस्किसकेको छैन भ्याक्सिनको बारेमा। I just want to know what is happening. How many you have tried? Have you got a result now or result awaiting for a result? के हो? हामीले देखि टाइफाइड फिभर त हेर्छौँ हामी फिजिसियनहरूले अस्पतालमा टाइफाइड फिभर very common problem. तपाईँले रिसर्च गर्नुभएको छ भने कम्युनिटी इन्भल्भमेन्ट देखेँ मैले। तर भ्याक्सिन सुरु भएको छ कि छैन कन्जुगेट भ्याक्सिन? भएको छ भने कतिजनालाई भयो र त्यसको रिजल्ट के भयो त्यही खोज्यो। थ्याङ्क यू। Thank you, sir, for the question. मैले अघि टाइफाइड भ्याक्सिन ट्रायलको मैले धेरै कुरा उठाइनँ किनभने म चाहिँ स्पेसली कम्युनिटी इङ्गेजमेन्ट फर टाइफाइड कन्जुगेट भ्याक्सिन, त्यो पनि हाम्रो फलोअप स्टडी, यो चाहिँ भइसकेको ट्रायल हो। यो टाइफाइड कन्जुगेट भ्याक्सिन मैले थोरै चाहिँ भनेको थिएँ होला। यो हाम्रो ललितपुर महानगरपालिकाको 17वटा वडामा चाहिँ हाम्रो 20,000 जना बालबालिका 9 महिनादेखि 16 वर्षसम्मका 20,000 जना बालबालिकामा चाहिँ यो 2017 देखि 2020 सम्म चाहिँ भयो र त्यसको 2 इयर्सको रिजल्ट चाहिँ हाम्रो आइसकेको छ हैन। त्यो हेर्दाखेरि चाहिँ हाम्रो 79% इफिकेसी चाहिँ देखिएको छ र यो हामीले यो रिजल्ट कम्युनिटीमा पनि यो फाइन्डिङ्सलाई चाहिँ हामीले डिसिमिनेट गरेको थियौँ भने उहाँहरूलाई चाहिँ फाइन्डिङ्सहरू चाहिँ भनेको थियो। मैले सरको एन्सर गरेँ सबै। हजुर हजुर सर, हजुर सर। यङ ग्रुपमा भ्याक्सिन दिनुभएको छ है? हजुर हजुर। अब रिजल्ट आयो भने के हो त? भ्याक्सिन दिएपछि एकदम टाइफाइड भएन? हजुर, हाम्रो चाहिँ यस्तो यो चाहिँ हामीले अघि मैले भने 2 स्टेजमा गरेको थियो। 1:1 ऱ्यान्डमाइज्ड कन्ट्रोल ट्रायल डबल ब्लाइन्डेड स्टडी थियो। मैले थोरै स्टडीको बारेमा अझै अलिकति डिटेल भन्न थालेँ। हामीले 2टा स्टेजमा दिएको थियौँ। फर्स्ट स्टेजमा चाहिँ हामीले 10,000लाई चाहिँ ट्रिटमेन्ट भ्याक्सिन हामीले टाइफाइड भ्याक्सिन दिएको थियौँ भने सेकेन्ड चाहिँ हाम्रो 10,000 चिल्ड्रेन चाहिँ कन्ट्रोल ग्रुपमा थियो हैन। र त्यसपछि चाहिँ हामीले 2 इयर्ससम्म चाहिँ कन्टिन्युस फलोअप गऱ्यौँ है। फलोअप चाहिँ हामीले फलोअप फोन कल, होम भिजिट अनि सँगसँगै प्यासिभ सर्भिलेन्स क्लिनिक, कम्युनिटी फिभर क्लिनिक्स गरेर चाहिँ हामीले टाइफाइड फिभरको इन्सिडेन्स चाहिँ हेरेका थियौँ। टाइफाइड भ्याक्सिन लगाइसकेपछि टाइफाइड फिभर कति हुन्छ भनेर हेरेका थियौँ। त्यो हेर्दाखेरि चाहिँ हाम्रो 2 इयर्सको रिजल्टमा चाहिँ 79%, इट मिन्स इफ 10 जनाले भ्याक्सिन पाएको छ भने 8 जनालाई चाहिँ यसले टाइफाइड प्रिभेन्ट गर्दो रहेछ भन्ने चाहिँ हाम्रो यो हाम्रो 2 वर्षको फलोअपमा चाहिँ त्यो स्टडीको फाइन्डिङ चाहिँ आएको थियो। र अहिले मैले फलोअपको प्रेजेन्ट गरेँ हैन। यो चाहिँ हाम्रो अब अहिले भइरहेको फलोअप चाहिँ 2 इयर्स पछि 79% नै रहन्छ कि रहँदैन, हामी मिड टर्म इफिकेसी फाइन्ड आउट गर्नको एसेस गर्नको लागि चाहिँ यो स्टडी भइरहेको छ। ओके, थ्याङ्क यू भेरी मच।
आयोजकबाट हामीलाई टाइम सकिसकेको सिग्नल आइसकेको छ। अब ल लास्ट क्वेसन है यो लास्ट। हेलो नमस्ते, मेरो नाम उद्धव कठैत, म नेपाली सेना स्वास्थ्य विज्ञान संस्थानबाट। मेरो क्वेसन चाहिँ हाम्रो स्वास्थ्य रिलेटेड छ। भर्खरैको एप्स रहेछ, त्यो चाहिँ गुगल प्लेमा गएर हेरेँ 100+ मात्र डाउनलोड भएको थियो। के क्वेसन छ भनेपछि चाहिँ पेसेन्ट्सहरूले रजिस्टर गर्दा त त्यति खासै प्रब्लम भएन, तर हेल्थ केयर प्रोभाइडर्सहरूको पनि रजिस्ट्रेसन गर्ने सिस्टम थियो। जस्तै त्यो रजिस्ट्रेसन गर्दाखेरि चाहिँ हेल्थ केयर प्रोभाइडर्सले डक्टरहरूले एनएमसीको लाइसेन्स राख्नुपर्छ कि, अनि त्यसपछि चाहिँ नर्सिङको एनएसपिसीको लाइसेन्सहरू राखेर मात्र लगइन गर्ने सिस्टम चाहिँ के छ, त्यो चाहिँ प्रश्न पारिदिए चाहिँ सजिलो हुन्थ्यो। धन्यवाद। हामीले त्यो तपाईँले भन्नुभएको जस्तै त्यो बिल्ड इन गरेका छौँ। एनएमसी नम्बर अथवा कुनै पनि रेजिस्ट्रेसन नम्बर, प्रोफेसनल रेजिस्ट्रेसन नम्बर चाहिँ राख्नुपर्छ। तर यो कसरी हामीले बनाएको छौँ भनेदेखि जो कोही हेल्थ वर्करले पनि त्यहाँ रेजिस्टर गर्न मिल्दैन कि, त्यो डेजिग्नेटेड ठाउँको डेजिग्नेटेड हेल्थ सेन्टरको पेसेन्ट्स र प्रेग्नेन्ट वुमेन भनौँ न र हेल्थ वर्करले मात्रै गर्न सक्छन्। अहिले पब्लिकले गर्यो भने त्यो रेजिस्ट्रेसन गर्दै जाँदा त्यहाँभित्र के हाल्नुपर्ने हुन्छ, त्यो कम्प्लिट हुँदैन रेजिस्ट्रेसन, अनि रेजिस्ट्रेसन गर्न मिल्दैन होइन। एप स्टोरमा त छ। अब यो वाइडली युज भएको छैन, हामीले स्टडीको रूपमा चाहिँ यसलाई युज गरिरहेको छौँ। त्यसैले 100 मात्रै त्यो, अब त्यसमा कतिवटा टेस्ट डाउनलोड्सहरू पनि छन्। हस्, थ्याङ्क यू सो मच। सम्पूर्ण प्रेजेन्टरहरूलाई धेरै धेरै धन्यवाद र सम्पूर्ण अडियन्सहरूलाई पनि क्वेसन्सको लागि धेरै धेरै धन्यवाद। आजको अहिलेको यो प्रेजेन्टेसन चाहिँ वाइडर डिटर्मिनेन्ट्स अफ हेल्थ भन्ने थिममा बेस भएर प्रेजेन्टेसन थियो। यसमा हामीले सबै प्रेजेन्टेसनहरू चाहिँ एकदमै थट प्रोभोकिङ टाइपको, इन्साइटफुल टाइपको प्रेजेन्टेसन थियो। र अब अहिले हेर्दाखेरि चाहिँ पहिला हामीले बुझ्दाखेरि हेल्थ भनेको, हेल्थ र वेलबिङ भनेको चाहिँ एउटा सोसियल डिटर्मिनेन्ट्समा आधारित हुन्थ्यो भनेदेखि अहिले चाहिँ यो सोसियल डिटर्मिनेन्ट्समा मात्रै नभएर चाहिँ वाइडर डिटर्मिनेन्ट्समा जानुपर्ने रहेछ भन्ने कुरा हामीले बुझ्यौँ। हिजोदेखि यो प्रेजेन्टेसन कन्टिन्युएसन आइरहेको छ। र अबको भावी प्रोग्रामहरू नेपाल सरकारले गर्नुपर्दाखेरि चाहिँ स्वास्थ्यको प्लानिङ र बजेटिङ गर्दाखेरि खालि हेल्थमा मात्रै नभएर बियोन्ड द हेल्थमा पनि कोअर्डिनेसन, कोलाबोरेसन गरेर चाहिँ हेल्थका प्लानिङहरू, बजेटिङहरू गर्नुपर्ने मैले आवश्यक देखेको छु। सायद यहाँ त अहिले धेरै स्वास्थ्य मन्त्रालयको कोही पनि हुनुहुन्छ जस्तो मलाई लागेन। तर अब हामीले सोच्दाखेरि चाहिँ अलिक वाइडर एस्पेक्टबाट, मल्टी सेक्टोरियल एप्रोचबाट र मल्टी एक्सनको रूपमा चाहिँ वाइडर एस्पेक्टमा हामीले सोचेनौँ भनेदेखि चाहिँ हाम्रो हेल्थ र वेलबिङको लागि चाहिँ धेरै क्रिटिकल अवस्था आउन सक्छ र धेरै च्यालेन्जिङ पनि हुनसक्छ भन्दै यो सेसनमा हामीलाई चेयर को रोल दिनुभएकोमा एनएचआरसीलाई धेरै धेरै धन्यवाद भन्दै यो सेसनलाई यहीँ टुङ्ग्याउन चाहन्छु। म्यामले भने जस्तै वाइडर डिटर्मिनेन्ट्स अफ हेल्थमा डिसिप्लिनरी इन्भल्भमेन्ट, मिनिस्ट्री लेभलको इन्भल्भमेन्ट, प्रोफेसनल लेभलको इन्भल्भमेन्ट नहुन्जेलसम्म त्यो वाइडर डिटर्मिनेन्ट्स अफ हेल्थलाई एड्रेस गर्न चाहिँ साँच्चै च्यालेन्जिङ हुन्छ। त्यसलाई चाहिँ हामीले सायद सबैले आफ्नो लेभलमा भ्यालु इन्टरनलाइज गर्नुपर्ने महत्त्वपूर्ण कुरा हो जस्तो लाग्छ। असाध्यै महत्त्वपूर्ण पेपरहरू प्रेजेन्ट भएका छन्। यसका डिटेल पब्लिकेसनहरू सायद एनएचआरसीले पछि सेयर गर्नेछ वा उहाँहरूले पब्लिस गरेको कुराहरू तपाईँ हामीले पढ्न पाउनेछौँ। अब भने लास्टमा सबै प्रस्तोताहरूलाई मञ्चमा आइदिनु हुन अनुरोध गर्छु र एउटा ग्रुप फोटोग्राफ्सको, त्यसपछि हामी सायद चिया खाने कार्यक्रम छ, त्यसपछि फर्मल क्लोजिङ सेसन छ जस्तो लाग्छ। धन्यवाद। यो सँगै सेसनको आदान प्रदान आजको लागि हामी अन्त्यतर्फ आइसकेका छौँ। यसपछि हाम्रो थोरै नेटवर्किङको समय रहनेछ यो ग्रुप फोटो पछि। त्यसपछि हामी जानेछौँ समापन सत्रमा र विभिन्न अवार्डहरू पनि, विभिन्न क्याटेगोरीमा हामी अवार्ड पनि वितरण गर्नेछौँ।
केही बेरपछि हाम्रो यसको लागि प्राविधिक तारतम्य पनि मिलाउनु पर्नेछ। हाम्रो क्लोजिङ सेसनमा तपाईँ हाम्रो भेट हुने नै छ। यो सेसनमा सक्रिय सहभागिता जनाउनु भएका तपाईँ सबैलाई र सम्पूर्ण स्पिकरहरूलाई धन्यवाद दिन चाहन्छु। साथसाथै प्रोफेसर मधुसूदन सुवेदी र प्रोफेसर गोमा देवी निरोलालाई पनि धेरै धेरै धन्यवाद यो सेसन चेयर गरिदिनु भएकोमा। र अब हामी एकैछिन